The Secrets of Life with Subhas Agam. नमस्कार। आज हामी आश्रममा आएका छौँ। एक यस्तो आश्रम जसको नाम नै आश्रम हो। स्वामी अनुपम पोखरेलको अनुपम सृजना हो आश्रम, जहाँ गीत गाइन्छ, कविता पढिन्छ, नृत्य गरिन्छ अनि ध्यान धरिन्छ। यात्रा न हो, जे आउँछ त्यो जान्छ। बत्ती निभ्दा उज्यालोहरू कहाँ जान्छ? अन्धकारको अङ्गालोमा जान्छ। पात जब झर्छन् माटो बन्छन्, थोपा जब बिलाउँछ सागरमा जान्छ। जे आयो त्यो सब जान्छ, जहाँ जान्छ आफूभन्दा ठुलो ठाउँमा जान्छ। म यदि आएकै हुँ कहीँबाट भने जब जान्छु सकिन्न झन् धेरै बन्छु। कलकल बगिरहेको सानो झेन झरनाको कुना अनि विभिन्न कलाकारहरूले पोतेका कलाहरूको माझ एक नवमानव निर्माणको ध्वनि जलिरहेको छ। सङ्गीत जस्तै सुरिलो अनि मह जस्तै गुनिलो अनुपमजीको वाणी र कवितासँगै आज हामी पनि केही पल सत्सङ्ग गर्नेछौँ। आउनुहोस्, हजुरलाई पनि द सिक्रेट्स अफ लाइफमा स्वागत छ। The Secrets of Life with Subhas Agam. जिन्दगी यो भयो हैन, लाइफ यो भयो हैन। अब जे पर्पोज हाल्नुस् त्यो यत्रो मात्रै हुन्छ क्या। जिन्दगीको पर्पोज भन्नु भनेको त योभन्दा ठुलो हुनु पर्यो नि त। योभन्दा ठुलो छैन। जिन्दगीको पर्पोज जिन्दगी नै हो। कृष्णको अगाडि नाटक गरिरहेछ, म त मेरा स्वजनलाई मारेर म राजा हुँदिनँ भनेर हैन। अनि त्यसपछि कृष्णले त बुझिसक्यो यो मान्छेले गफ हानिरहेछ मलाई भनेर। त्यही भएर लडाइँ गर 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 भन्यो क्या। कुनै पनि मैले अहिलेसम्म किताब भेटेको छैन जहाँनिर लगातार लडाइँ गर्नु राम्रो हो, गर्नुपर्छ तैँले भनेर चाहिँ दिएको होस् क्या डिस्कोर्स हैन। ओशोले नै सायद भन्नुभएको छ कता कि कृष्ण चाहिँ संसारको पहिलो साइकाट्रिस्ट हो भनेर क्या। थेरेपी हो नि त त्यो त। 18 दिनसम्म जे भयो महाभारतको पिरियडमा त्यो त साइकोथेरेपी भइरहेको थियो नि त हैन। कृष्णले आफ्नो बाहेक कुरै गरेको छैन। म यो हुँ, म त्यो हुँ, म यहाँ नु, म त्यो आफ्नै वर्णन गरिरहेछ हैन। मेरो केटाकेटी दिमाग त यो त मान्छे हो हैन, बाउआमाबाटै जन्मिएको मै जस्तो, अनि सब चिज मै हुँ, ब्रह्माण्डै मै हुँ भन्छ। हाउ इज द्याट पोसिबल? हुँदै होइन गफ हानेको भनेर हैन। मैले मेरो मलाई नबुझेको भएर कृष्णको म प्रति मेरो आपत्ति भएको रहेछ हैन। हामी अरूलाई त्यति नै मात्रामा भेट्न सक्छौँ जति मात्रामा हामीले आफूले आफूलाई भेटेका छौँ। मैले जुन दिन मैले आफूलाई 100% भेट्टाएँ त्यो दिन मैले अरूलाई पनि 100% भेट्टाएँ। हामी कोही नै होइन। एक फ्लाइट उड्यो भने नि उतै माथि काठमाडौँ पोखराको फ्लाइट तल हेर्दाखेरि दरबार पनि केही होइन क्या, यत्रो। त्यहाँभित्र बस्ने मान्छे त कत्रो हो र होइन। सानो समयको लागि चेतना पाइएको चाहिँ यो चेतनालाई युज गर्ने हो क्या, मिसयुज गर्ने होइन हैन। सो ममा प्रश्न छैन के पनि हैन। अब जस्तो यसो म साथीहरूलाई हेर्छु एनालिसिस गर्नलाई। अब अप्सन्स दियो भने कन्फ्युज हुन्छ दिमाग। यो कि त्यो भन्यो भने 15 मिनट उनीहरूलाई चाहिँ त्यो सर्ट आउट गर्न लाग्छ, यो कि त्यो भनेर हैन। मलाई तपाईँ 50वटा अप्सन दिनुहोस्, म 10 सेकेन्डभित्र डिसाइड गर्छु आई वान्ट दिस हैन। मेरोमा डाइलेमा छैन क्या, दोधार छैन, सबै सकियो। अब यो कि त्यो हैन, यस्तो होला कि त्यस्तो होला, जिन्दगीमा यो गर्ने कि त्यो गर्ने, दोधार छैन, प्रश्नहरू छैनन्, दुःख छैन। जुन धर्ममा जुन सम्प्रदायमा आचरणका नियम दिइन्छ त्यो त्यहाँनिर पाखण्ड हो। स्पिरिचुअलिटी हो नि त, बडियालिटी होइन नि त। हामी शरीरमा काम गर्दैछौँ, हामी आत्मामा काम गर्दैछौँ हैन। शरीर त छोडी नै दिने हो। के खान्छ, के लाउँछ, चुरोट खान्छ कि हैन, लुकेर हस्तमैथुन गर्छ कि कस्तो लुगा लगाउँछ कि मतलबै भएन, त्यो छोडी नै दियौँ क्या। स्पिरिचुअलिटी भने चाहिँ हामी आत्मामा गयौँ, जो शास्त्रलाई मान्ने नै हो भने पनि कलरलेस, अर्डरलेस, टेस्टलेस, सेपलेस, दागै लाग्दैन हैन। के फरक पर्छ? रक्सी खानुहोस् कि चुरोट खानुहोस् कि दागै लाग्दैन, शास्त्रले भनेको छ। अनि फेरि त्यही शास्त्रले विरोधाभासी कुरा गर्न कहाँ पाउँछ हैन। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्दहरू,
द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। द सिक्रेट्स अफ लाइफका विविध अङ्कहरूमा हामीले काठमाडौँ खाल्टोमा भएका विविध साधु सन्त ज्ञानी दार्शनिक र मिस्टिकहरूसँग भेट्ने क्रममा आज एकजना लेखक अनुवादक सन्त र युवा कवि विविध उहाँका चाहिँ आयामहरू छन् अनुपम पोखरेलजीसँग छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद, धेरै धन्यवाद। आराम हुनुहुन्छ? अल गुड हजुर। हजुरको यो आश्रममा आउँदा साँच्चै रमाइलो लाग्यो। यो गार्डन, यो राम्रोसँग पानीको चाहिँ सानो मिठो झरना, यो आर्टहरू साँच्चै बडा रमाइलो एम्बियन्स क्रिएट गर्नुभएको रहेछ। कसरी यो सृजना भयो यो सब? यो प्रकृतिका जति पनि इलिमेन्टहरू छन् त्यो इलिमेन्टहरूसँग मेरो एकदमै धेरै प्रेम छ। हजुर। मान्छेहरू ढुङ्गा जस्तो मुटु भन्छन् होइन, किन भन्छन् थाहा छैन, मलाई त ढुङ्गा एकदमै मनपर्छ। ढुङ्गाहरूलाई म प्रेम गर्छु। मैले एउटा चाहिँ तपाईँको यो माइकल एन्जेलोको बायोग्राफी पढेको थिएँ होइन, जहाँनिर माइकल एन्जेलोले चाहिँ रक्स आर द मिट अफ द अर्थ भन्थे क्या, ढुङ्गा भनेको धरतीको मासु हो भनेर भन्थ्यो होइन। त्यो पढेदेखि अनि मलाई त झनै बढी एकदम प्यारो लाग्छ ढुङ्गा। त्यसै गरी आगो, त्यसै गरी पानी अथवा आकाश होइन, जति पनि इलिमेन्ट्सहरू छन् नेचुरल मनपर्छ। सो तिनीहरूलाई नै खेलाउने प्रोसेसमा यो बन्यो, प्लस साथीभाइहरूको एफोर्ट। हजुर, धेरै साथीहरूको चाहिँ हात छ होइन? हजुर, धेरै धेरैको हात छ। हजुरले धेरै आर्टहरू देखाएर हरेक आर्टिस्टको नाम भन्दै हुनुहुन्थ्यो। विशेष गरेर को आर्टिस्टको आर्टहरू छ यहाँ? यहाँ हाम्रो दिनेश गैरे भाइ हाम्रो रेजिडेन्ट हो, तल बस्छ, हामीसँगै बस्छ। उसले यो बनाएको फर्स्ट टाइम बनाएको उसले होइन। अनि त्यसपछि यो हाम्रो बोधी विमल भन्ने एकजना स्ट्रिट आर्टिस्ट हुनुहुन्छ, उसले बनाएको। त्यसपछि अब यहाँ अहिले अभिले डिएनए बनाउनु लाग्दै थियो, ऊ चाहिँ पिएचडी गर्दैछ जेनेटिक्समा। अनि यसले बनाइदेऊ नि त भनेर भन्नु, बनाउँदैछ अहिले, कम्प्लिट गर्ला। यो रुमीको मेरो फेभरेट पोम मैले लेखेको थिएँ, पानीले चाहिँ अलिकति बगायो, वाटरप्रुफ भएन छ कलर होइन। सो त्यस्तै आफ्नो आफ्नो इन्ट्रेस्टको कुराहरू। लभली। हजुरले किताब अनुवाद गर्नुहुन्थ्यो, सानोदेखि नै हजुरलाई किताब पढ्ने रुचि थियो। हजुर। किताब पढ्दा पढ्दै किताबले गर्दा नै हजुरको जीवन परिवर्तन भयो होइन? हजुर। म आफू पनि सङ्गीतको विद्यार्थी हुँ र म स्वभाव त त्यस्तो थियो कि थिएन, अलिअलि थियो होला। हजुर। शास्त्रीय सङ्गीतको अध्ययनले नै अध्यात्म प्रतिको आकर्षण बढेर गयो। सङ्गीतले मलाई चाहिँ अध्यात्मतिर ताने जस्तै हजुरलाई पुस्तकका ज्ञानले चाहिँ अध्यात्ममा तानेको कुरा मैले सुने। कस्तो थियो हजुरको बालापन? म एकदमै धेरै पढ्थेँ र त्यसपछि अब खेलकुदमा मलाई खासै इन्ट्रेस्ट थिएन। त्यो चाहिँ अटर स्टुपिडिटी जस्तो लाग्थ्यो। अब किन होला यो, के यसको प्रयोजन यो गर्नुको जस्तो लाग्थ्यो होइन। अनि मेरो खेल चाहिँ अब यहीँ भित्रै हुन्थ्यो। सो म क्वेसन गर्थेँ, जसरी बताइएको थियो हामीलाई कि अब संसार यस्तो छ होइन, यसले बनायो, यसरी बनायो, यसरी चलेको छ, त्यो कुराहरूलाई म क्वेसन गर्थेँ आफ्नो हिसाबले। कतिपल्ट आन्सर पाइन्थ्यो, कतिपल्ट पाइँदैन थियो होइन। अनि अब यही प्रोसेसमा कतिपल्ट राइट किताबहरू भेटिए। मैले भन्ने गर्छु कि अल रोड्स लिड टु ओम भन्छु क्या, जुनसुकै बाटो समाउनुहोस् होइन, अध्यात्ममा गएर ठोकिन्छ होइन। अल रोड लिड्स टु रोम थियो पहिला। हजुर। अनि अब जसरी तपाईँले भन्नुभयो, मेरो पनि त्यो अनुभव रह्यो क्या। गीत मलाई एकदमै मनपर्ने, गाउन मन नजान्ने, तर सुन्नलाई एकदमै मनपर्ने। अनि सुन्दै जाने क्रममा, गीतहरू सुन्दै जाने क्रममा लास्टमा क्लासिकल म्युजिक भेटियो। अनि पण्डित जसराज, कुमार गन्धर्व होइन, उहाँहरूको सुन्न थाल्यो। अब उहाँहरूले भजनै गाउनुभयो होइन। अनि भजनै डिस्कभर भयो क्या। फिजिक्स पढ्दै जाँदा, क्वान्टम फिजिक्स पढ्दै जाँदाखेरि अब वेदान्तमै गएर त्यो अन्त्य हुन्छ होइन। जुन बाटो गयो पनि लास्टमा अध्यात्ममै ठोकिन्छ। ठिक भन्नु। मैले पनि कुमार गन्धर्वबाट धेरै नै मोटिभेट भएको छु। हजुरले मेरो भजन सुन्नु भएको रहेछ होइन? कहिलेको कसरी भेटाउनु? यो धेरै अगाडि चाहिँ म स्पिरिचुअल म्युजिकहरू खोज्दै थिएँ होइन, के कस्तो म्युजिकहरू छ भनेर। अनि त्यो प्रोसेसमा सायद तपाईँहरूमा त्यति बेला बस्ने कुनै साथीले, प्रज्ञा कोही त्यहाँ बस्ने कसैले चाहिँ रेकमेन्ड गर्नुभएको थियो। मैले सुनेँ तपाईँको जोगिरे भन्ने गीत होइन, मैले डाउनलोडै गरेर राखेको थिएँ। बेला बेला स्पिकरमा चाहिँ हामी सुन्थ्यौँ त्यो गीत। हजुर। सो वी वर कनेक्टेड इन सम वे होइन? कस्तो खुसी लाग्यो। हजुर। मैले यो प्रोग्राम चाहिँ द सिक्रेट्स अफ लाइफ भनेर अनायास मलाई इपिफेनी जस्तो भयो कि वास्तवमा हामीले यो जीवनमा के गरिरहेका छौँ, वाट्स गोइङ अन, के गर्न आएको होला। अनि यही क्वेसनले, यही क्वेस्ट मनमा जाग्दै लेट्स आस्क
लेट्स ट्राई टु फाइन्ड एटलिस्ट एउटा सत्सङ्ग त हुन्छ हजुरहरू जस्तो साधुहरू सन्तहरूसँग भेट्ने र सत्सङ्ग गरेर केही कुरा निक्लिन्छ, केही कुरा सुन्न पाइन्छ, अरू केही नभए भने साधुको आशीर्वाद पाइन्छ भनेर यो प्रोग्राम सुरु गरेँ। हजुरको दृष्टिमा के लाग्छ, व्हाट्स द पर्पज अफ दिस लाइफ? जिन्दगी यो भयो होइन, लाइफ यो भयो होइन, अब जे पर्पज हाल्नुहोस् त्यो यत्रो मात्रै हुन्छ क्या। जिन्दगीको पर्पज भन्नु भनेको त योभन्दा ठुलो हुनु पर्यो नि त, योभन्दा ठुलो छैन। जिन्दगीको पर्पज जिन्दगी नै हो। यो यस्तो अद्भुत जीवन पाइएको छ होइन, माटो हो नि त, माटोमा एउटा छोटो समयको लागि प्राण प्रवेश गरेको छ क्या। यो प्राणले त आँखाले हेर्न, कानले सुन्न, जिब्रोले स्वाद लिनलाई हो होइन। सो यही नै हो जिन्दगीको पर्पज। जे पर्पज हो, मानौ मैले जिन्दगीको पर्पज शान्ति हो भने, शान्ति त यत्रो चिज हो क्या, जिन्दगी यो हो क्या होइन। शान्ति नै जिन्दगीको उद्देश्य हो भन्ने मान्छेले त आफ्नो जिन्दगी खुम्च्यायो होइन। जिन्दगीको उद्देश्य केही पनि छैन, जिन्दगीको एक्सप्रेसनै यसको उद्देश्य हो। भनेपछि के को लागि चाहिँ हामी यहाँ छौँ जस्तो लाग्छ? के गर्न सकिन्छ जिन्दगीमा भन्ने प्रश्न हुनसक्छ। मेरो विचारमा दुईवटा चिज गर्न सकिन्छ, एउटा मुक्ति र एउटा आनन्दको खोज। दुईवटा छुट्टै छुट्टै कुरा होइन, एउटै चिज हो। जुन दिन आनन्द मात्रै हुन्छ त्यो दिन मान्छे मुक्त भयो, जुन दिन मुक्ति हुन्छ त्यो दिन मान्छे आनन्दित हुन्छ। यो दुईवटा चिज चाहिँ उद्देश्य राखेर खोज्दा हुन्छ, के खोज्न चाहनेले, मुक्ति र आनन्द। के लाग्छ कुन बाटोबाट जाने होला त्यहाँ? जुनै बाटोबाट आफ्नो, जसरी गीतामा चाहिँ भगवान् कृष्णले भन्नुभयो स्वधर्मको पालना गर भनेर। यो कस्तो थियो भने हाम्रो इस्टर्न पार्ट अफ द वर्ल्डमा चाहिँ सक्सेस भन्ने शब्द थिएन, सफलता भन्ने, कुन राजा बढी सफल भन्ने कुरो हुँदैन थियो। को बढी सफल होइन, जुत्ता बनाउने मान्छे बढी ठुलो कि साधु बढी ठुलो भन्ने पनि हुँदैन थियो, खालि स्वधर्मको पालन भन्ने हुन्थ्यो होइन। अर्जुनले कृष्णले बारम्बार अर्जुनलाई भन्न खोजेको पनि थियो, स्वधर्मको पालना गर, तिम्रो शिक्षा दीक्षा लालन पालन पोषण जेनेटिक्स सबैमा युद्ध भरिएको छ, यहाँबाट नभाग भन्नेको होइन। भनेपछि अब कृष्णले अर्जुनलाई ल ठिकै छ तिमीले राम्रो कुरा गर्यो, जाऊ बाबु बुद्ध बनेर चाहिँ रुखमुनि तपस्या गरेर बस भन्न सक्नुहुन्थ्यो होला, तर उहाँलाई थाहा थियो यो मान्छे यस्तो होइन भनेर होइन। सो कुन बाटोबाट जाने भन्ने कुरा बाटोले नै चुज गर्छ मान्छेलाई होइन। तपाईँलाई सङ्गीतले चुज गर्यो, मलाई सायद शब्दहरूले चुज गर्यो होइन। हाम्रो भेट तपाईँको सङ्गीत हुँदै तपाईँ आउनुभयो र कहीँनिर शब्दमा तपाईँ एकछिन आउनुभयो, म शब्द हुँदै आएँ, कहीँनिर एकछिन सङ्गीतमा आएँ अनि हामी भेट्यौँ होइन। लभली लभली। यो कृष्ण र अर्जुनको संवादलाई लिएर हजुरले बहुत राम्रो चाहिँ एनालिसिस गर्नुभएको थियो। एक्चुअली फेरि त्यो सुन्न मन लाग्यो, किनभने सामान्यतया हामीले सुनेको अर्जुनको कुरा सुन्दा ओहो कस्तो राम्रो मान्छे, कस्तो स्विट मान्छे, युद्ध गर्न नचाहने होइन, बरु त्यो कस्तो कृष्ण होला बिचरालाई, उसलाई युद्ध गर्न पठाइरह्यो भनेर झ्याप्प हामीले चाहिँ सिम्पल एउटा चाहिँ अडियन्सले त्यही सोच्छ, त्यही देख्छ। हजुरको एनालिसिस बडा रमाइलो थियो के, बताइदिनुहोस् न अलिकति। यो गीता भन्ने कुरा जुन छ मोस्टली चाहिँ अब साइको एनालिटिकल छ होइन, यसमा साइकोलोजीका भेरियस लेयर्सहरू। ओशोले नै सायद भन्नुभएको छ कता कि कृष्ण चाहिँ संसारको पहिलो साइकाट्रिस्ट हो भनेर क्या। थेरापी हो नि त त्यो त, 18 दिनसम्म जे भयो महाभारतको पिरियडमा त्यो त साइकोथेरापी भइरहेको थियो नि त होइन। अनि अब यसमा डिफ्रेन्ट लेभल्समा डिफ्रेन्ट किसिमका इन्टरप्रिटेसन्सहरू गर्न सकिन्छ। एउटा चाहिँ के भने यो कुराको रियलाइजेसन मलाई एकपल्ट कसरी भयो भने हामी एउटा साथीको घरमा पार्टी गरिरहेको थियौँ छतमा बसेर होइन। अनि त्यसपछि धेरै बेरपछि पल्लो घरको झ्यालबाट आवाज आयो क्या, ए को हो उहाँ तिमीहरू मोराहरू, म त मेरै भाइहरू भन्ठानेर चुप लागेर बसिरहेको थिएँ भन्नुभयो एकजना आन्टीले। मेरो दिमागमा यस्तो त्यो खेलिरह्यो क्या, उहाँको आफ्नो भाइहरू हुँदा चाहिँ उहाँले नकराउने, अब मेरो भाइहरू होइनन् भनेर रियलाइजेसन भएपछि चाहिँ अनि उहाँले हामीलाई कराउने, हामीलाई अर्को ठान्नु नै उहाँको दुःखको कारण, हामी पनि उहाँका भाइ त हुँ नि, के फरक पर्थ्यो होइन। अनि यो कुराले मलाई म र अर्को भन्ने एउटा गीतामा जुन छ नि डायलग, त्यो मेरा स्वजनहरूलाई, हजुर मेरा स्वजनहरूको सट्टा अर्को कोही भयो त म मार्थेँ मजाले। पहिला पनि लडाइँ गरेको होइन, अर्जुनले गएर तपाईँको त्यो द्रौपदीको बाउलाई होइन द्रुपदलाई गएर निहत्था मान्छेलाई समातेर हातखुट्टा बाँधेर द्रोणाचार्यको खुट्टामा ल्याएको छ, त्यस्तो हिंस्रक मान्छे हो अर्जुन होइन। कृष्णको अगाडि नाटक गरिरहेछ, म त मेरा स्वजनलाई मारेर म राजा हुँदिनँ भनेर होइन। अनि त्यसपछि कृष्णले त बुझिसक्यो यो मान्छेले गफ हानिरहेछ मलाई भनेर होइन, त्यही भएर लडाइँ गर भन्यो क्या। कुनै पनि मैले अहिलेसम्म किताब भेटेको छैन जहाँनिर लगातार लडाइँ गर्नु राम्रो हो, गर्नुपर्छ तैँले भनेर चाहिँ दिएको होस् क्या डिस्कोर्स होइन। गीता इज अ भेरी ब्युटिफुल बुक र अब धेरै छन् कुराहरू त्यसमा।
एउटा दुईवटा कुरा मलाई कन्ठै भएको चाहिँ एउटा के भने मान्छेका कर्महरू अर्थहीन छन् र जिन्दगी निराशामै टुङ्गिन्छ होइन। जेसुकै गर्नुहोस् कर्मै गरेर त्यो कर्मबाट म सन्तुष्ट हुन चाहन्छु अथवा हुन खोज्छु भन्ने मान्छेको जिन्दगी निराशामै टुङ्गिन्छ, किनभने उसको ध्यान कर्मको फलमा हुन्छ क्या। म यो गर्छु, यो गरेपछि मलाई यस्तो हुन्छ भन्ने फलमा हुन्छ होइन। त्यो भएर जिन्दगी निराशामा टुङ्गिने हो। कर्मकै लागि कर्म गर्ने, फलमा ध्यानै नदिने हो भने दुःखी भइँदैन होइन। अनि अर्को इम्पोर्टेन्ट लेसन मैले गीताबाट के सिकेँ भन्दाखेरि व्यक्तिगत स्वार्थमा ध्यान नदिने मान्छेबाट हित हुँदैन, अहित मात्रै हुन्छ। पहिला आफ्नोमा ध्यान दिनु पर्यो मान्छेले कि। जति पनि महाभारतका पात्रहरू हामी हेर्छौँ जहाँनिर चाहिँ तोडफोड भत्ताभुङ्ग भएको छ, म त आफ्नो बारेमा सोच्दिनँ, अरूको लागि म गरिरहेको छु भन्ने मान्छेहरूबाट भएको छ क्या मिस्टेक्सहरू होइन। सो यस्ता कुराहरू मैले चाहिँ आफ्नो लाइफमा पनि इम्प्लिमेन्ट गरेको छु धेरै कुराहरू गीताको। राइट राइट राइट। कृष्णले भन्नुभएको कुरा जुन छ नि कर्मको कुरा, हजुर कर्म गर फलको आशा नगर भन्ने जुन यो छ नि, यो कुरालाई कसरी एनालिसिस गर्नुहुन्छ? फलमा अधिकारै छैन हाम्रो। के छ भने जिन्दगीका केही नियमहरू छन् जहाँ केही प्रश्नहरू गलत छन् होइन, केही आइडियाजहरू गलत छन्। भगवान्ले अथवा प्रकृतिले अथवा जे छ एउटा चाहिँ यो मेकानिजम, रनिङ मेकानिजम यहाँ कस्तो भइदियो भने गलत चिज हो भने मेरो मुखबाट निस्किँदैन भन्ने भएन क्या। जस्तो धरहरा मैले बनाएको ल होइन नि त, तर बोल्न त सकेँ नि त, मैले यो क्षमता पाइएको छ होइन। अनि अब म केही काम गर्छु र यसको नतिजा यस्तो होस् भनेर मैले चाहन पनि सक्छु, तर त्यो गलत चिज हो, त्यो गर्नै हुँदैन क्या। किनभने कर्ममा मेरो अधिकार छ, म अहिले जे गर्न चाहन्छु त्यसमा मेरो अधिकार छ, कन्सिक्वेन्समा मेरो अधिकार छैन होइन। कन्सिक्वेन्स चाहिँ कर्मले नै आफै बिल्डअप गरेर लिएर जाने हो। र कर्मको फलमा त लाखौँ इलिमेन्ट्सहरू चाहिँ गाँसिएका हुन्छन् जसमाथि हाम्रो नियन्त्रण नै छैन क्या। अहिले हामी यहाँ गर्न बसेका थियौँ, यो सेटअप कल्पना गरेर बसेका थियौँ, सपोज पानी परिदियो भने त हामी यहाँ गर्नै सक्दैन थियौँ होइन। कर्ममा अधिकार छ, हामी गर्छौँ इन्टरभ्यू भन्नेमा हाम्रो अधिकार छ, कसरी गर्छौँ कहाँ गर्छौँ भन्नेमा हाम्रो अधिकार छैन। यति कुरा बुझ्यो भने कर्ममै आनन्द आउन थाल्छ क्या। मान्छेले काम गर्दै आनन्द लिइसकेको हुन्छ, फल आयो भने त्यो प्रसाद हो होइन, आएन भने ठिकै छ, आएन, कर्ममै आनन्द त पाइसकियो नि त होइन। मिन्स कर्ममा चाहिँ आनन्द लिनु पर्यो। हजुर, आनन्द आइरहेको छैन भने त्यो काम नगर्ने, गर्दै नै नगर्ने क्या। म त दुःख भइरहेछ मलाई, त्यही पनि म यो काम गरिरहेको छु, अफिस जानु परेको छ हरेक दिन, नगरिदिनु के फरक पर्छ र होइन। एउटा पेट हो, जेही खाएर पालिन्छ क्या होइन। यति जनावरहरू छन्, ढुक्कै हिँडेका छन् होइन, कसैलाई केही प्रब्लम छैन सृष्टिमा, यत्रा बिरुवाहरू छन्, हामीलाई किन प्रब्लम यति धेरै? गुजारा त चल्छ जसरी पनि होइन। सो त्यो कर्म मन परेको कर्म रोज्ने र जेसुकै फल होस् त्यो गर्ने। अब हामीले यो गार्डनिङ गऱ्यौँ, कुनै बिरुवा सुक्यो भने अब हामीले त गरे हो नि आफ्नो मेहनत, सुक्यो भने सुक्यो, अर्को रोप्ने फेरि होइन। सो यस्तै सानो कुराहरू। किताबको अध्ययन धेरै गर्नुभएको छ हजुरले। हजुर, पहिला हजुर मेटेरियलिस्टिक नै हुनुहुन्थ्यो अरे, अथवा चाहिँ कसैको अस्तित्व छ, भगवान्को अस्तित्व छ, गड एक्जिस्ट, गडले चलाइरहेछ भन्ने कुराको खासै हजुरलाई बिलिभ थिएन। हजुर, तर किताबले नै हजुरलाई मोड्यो भन्नुभयो। त्यो कस्तो कन्सिक्वेन्सेस पहिला दिमागमा चल्थ्यो, पहिला कसरी तपाईँको दिमागको चाहिँ प्रोसेसिङ थियो र के चिजले तपाईँलाई त्यो चेन्ज गरायो? यो कस्तो हुँदो रहेछ भने हामी जन्मेदेखि होइन कसरी सोच्नुपर्छ भनेर हामीलाई सिकाइन्छ क्या होइन। ल त आफ्नो हिसाबले सोच भनेर त दिँदैन कसैले होइन। जन्मेदेखि धर्मै सिकाइएको धर्म हो। हामीले कहाँ स्वतन्त्रतापूर्वक आफूले चाहिँ क्यालकुलेट गरेर एनालिसिस गरेर यो रिलिजियनमा मान्छु भनेको त होइन नि त होइन। धर्म, संस्कृति, सभ्यता सबै चिज हामीलाई सिकाइन्छ, प्रश्नै गरिँदैन क्या। अब के भयो, म हुर्किँदै गर्दाखेरि कम्युनिजमको दह्रो चाहिँ प्रभाव भएका एक दुईजना टिचरहरू हुनुहुन्थ्यो होइन। कति होइन, उहाँहरूमध्ये एकजना जसको मेरो लाइफमा एकदमै ठुलो त्यो ग्रोइङ अपमा इन्फ्लुएन्स रह्यो। उहाँ चाहिँ जनयुद्धको पिरियडमा उहाँ चाहिँ त्यो उसमा परेर चाहिँ मर्नुभयो होइन, क्रस फायरमा परेर टाइपको मर्नुभयो। उहाँ चाहिँ अलिकति कम्युनिस्ट आइडियल्सहरू हामीले सिकाउन खोज्नुहुन्थ्यो क्या। धर्मनिरपेक्षता हुनुपर्छ होइन, अनि त्यसपछि समाजको चाहिँ स्ट्रक्चर यस्तो हुनुपर्छ। म त्यति बेला त्यही मानेको थिएँ होइन। फनी मेरो लाइफमा पनि त्यस्तो भएको छ। मेरोमा पनि त्यस्तै एउटा दुईजना टिचर हुनुहुन्थ्यो, एकजना त्यस्तै क्रस फायरमा बित्नुभयो, एकजना अझै पनि हुनुहुन्छ। हजुर, त्यही हो मेरो पनि, एकजना अझै हुनुहुन्छ होइन, एकजना चाहिँ उहाँ बित्नुभयो होइन।
अनि त्यसपछि अब म चाहिँ तपाईँको अब उहाँहरूको कुरा सुनेर होइन ठिक होला कुरा भन्ने लागेको थियो र म चाहिँ पुरा हार्डकोर कम्युनिस्ट भएको थिएँ त्यो पिरियडमा। अब त्यो कति वर्षको उमेरमा हो भने तपाईँको सायद 7-8 वर्षको उमेरमा क्या होइन। भगवान् सगवान् छैन केही छैन हान्थ्यान। अनि गीता पनि अब खुसुक्क घरमा चाहिँ पढ्न दिँदैन थिएँ, बौलाइन्छ भन्थ्यो, पढ्यो भने राख्थेँ किन खोइ नपढ्ने भए किताब होइन। मैले चाहिँ खुसुक्क पढेँ, हाँस उठ्यो क्या। कृष्णले आफ्नो बाहेक कुरै गरेको छैन, म यो हुँ म त्यो हुँ म यहाँ म त्यो आफ्नै वर्णन गरिरहेको छ होइन। मेरो केटाकेटी दिमाग त यो त मान्छे हो होइन, बाउआमाबाटै जन्मिएको मै जस्तो, अनि सब चिज मै हुँ, ब्रह्माण्डै मै हुँ भन्छ। हाउ इज द्याट पोसिबल? हुँदै होइन गफ हानेको भनेर होइन। केही होइन रहेछ, धर्मग्रन्थहरू त सिट हो रहेछ जस्तो लाग्यो क्या। अनि अब जिन्दगीलाई सिट हो भन्ने कि चमत्कार हो भन्ने चोइस आफ्नो हो क्या। जिन्दगीलाई सिट हो भनेर भन्ने मान्छेले जिन्दगी सिटमै बिताउनुपर्छ, चमत्कार हो भन्ने मान्छेले जिन्दगी चमत्कारमै बिताउँछ होइन। सो त्यो खालको अन्डरस्ट्यान्डिङ बिस्तारै आउँदै गयो क्या मेरोमा। लेट टिन्सतिर भनौँ न, 17-18 वर्ष भएपछि चाहिँ होइन यो एउटा जुन हुन्छ नि कम्युनिस्ट आइडियल्सहरू चाहिँ यो बाटोबाट कहीँ पनि पुगिँदैन भन्ने खालको रियलाइजेसन भयो। त्यो कुन चाहिँ पोइन्ट थियो, कुन चाहिँ बुक थियो जसले तपाईँलाई ठ्याक्कै चेन्ज गरिदियो? बुक त धेरै छन्, जस्तो एउटा खलिल जिब्रानको द प्रोफेट हो होइन। त्यो किताब ग्रेजुअल प्रोसेस त हुन्छ नि त, एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टमा चाहिँ त्यो हुन्छ नि त्यो प्लटको पनि ड्रामाको प्लटको पनि एउटा चाहिँ एउटा चढ्दो हुन्छ अनि एउटा चाहिँ इपिक हुन्छ, पोइन्ट हुन्छ, त्यसपछि झर्दो हुन्छ नि। त्यो पोइन्ट चाहिँ के, पिक पोइन्ट चाहिँ के थियो? त्यो मोस्ट यस्तो भयो, हाम्रो चाहिँ एउटा ठाउँमा घर बन्दै थियो होइन। त्यो घर बनाउने प्रोसेसमा चाहिँ के भयो भने मैले त्यहाँ सिमेन्ट बालुवा गिट्टी सिट्टी रुङ्गेर बस्नुपर्ने भयो क्या। अब भर्खर एसएलसी सकाएको टिनेजर रुङ्गेर चौकीदारी गरेर बस्नु परिरहेछ घर बनाउने सामानको होइन। म त दुनियाँ ट्राभल गर्न चाहन्थेँ होइन। तर त्यो प्रोसेसमा के भयो भने एकजना जो त्यो घरमा पहिला बस्नुभएको थियो उहाँको चाहिँ किताबको भण्डार रहेछ, उहाँले अहिले छोडेर गइसक्नु भएको होइन। त्यो चाहिँ यत्रो हाम्रो मेडिटेसन हल जत्रो कोठा किताबै किताब क्या। म त अनि त्यसपछि अरू के नै चाहियो र होइन। त्यसपछि पढ्दै जाने प्रोसेसमा मैले ओशोको सेक्स टु सुपर कन्सियसनेस त्यहीँ पढेँ, त्यसपछि मैं मृत्यु सिखाता हूँ पनि त्यहीँ पढेँ होइन। अनि बुक्स आई हेभ लभड पनि त्यहीँ पढेँ। अनि मलाई चाहिँ अब पढेरै मेरो जिन्दगी बितिरहेको थियो त्यति बेलासम्म पनि होइन। अनि जब ओशोले यति धेरै किताब पढाएको छ भन्ने मैले सुनेँ र अनौठा नामै थाहा नभएको किताबहरूको चाहिँ वर्णन त्यहाँ सुनेँ, अब मलाई त चाहियो त्यो होइन। अनि त्यसपछि के गर्न सकिन्छ यो मगाउनलाई भनेर पहिला चाहिँ मैले बुक्स आई हेभ लभडको सबै 112 कतिवटा छ त्यो सबै नै मगाएँ क्या। देश विदेशबाट इधर उधर जहीँबाट मगाएँ होइन। अनि त्यही प्रोसेस अब द प्रोफेट अलिकति, अनि बुक अफ मिर्दाद अलिकति, नित्सेको धेरै प्रभाव रह्यो त्यो पिरियडमा म माथि होइन। अनि विन्सेन्ट भ्यान गगको होइन तारा हेरेरै नखाएर पनि खाली पेटमा पनि तारा हेरेरै जिन्दगी बिताउन सकिन्छ सपना देखेरै भन्ने खालको इन्सपिरेसन भयो होइन। यस्तै खालको अब जो मान्छेले कम्प्रोमाइज गरेनन् जिन्दगीमा, आफूभित्र जे थियो त्यो एक्सप्रेसमा कुनै पनि हालतमा गरेर छोड्छु भन्ने खालका मान्छेहरूको प्रभाव रह्यो होइन। र त्यसपछि म सँगसँगै मैले खोजेकै चिज खोज्न यात्रामा हिँडेका मान्छेहरू बिस्तारै कसरी बिग्दै गए संसारमा होइन, त्यो पनि देखेँ होइन। अनि त्यो भएपछि मलाई यो त चाहिएन भनेर डिसाइड गरेँ। सो त्यो रह्यो प्रोसेसेस। गीताको कुरा जुन गर्नुभयो, कृष्णले मनै हुँ भन्दा एउटा पोइन्टसम्म कस्तो इगोइस्टिक अटरेन्स भन्ने लाग्यो। फेरि पछिल्लो समयमा कस्तो लाग्यो त्यो अटरेन्स? त्यो चाहिँ मैले मेरो मलाई नबुझेको भएर कृष्णको म प्रति मेरो आपत्ति भएको रहेछ होइन। हामी अरूलाई त्यति नै मात्रामा भेट्न सक्छौँ जति मात्रामा हामीले आफूले आफूलाई भेटेका छौँ। मैले जुन दिन मैले आफूलाई 100% भेट्टाएँ त्यो दिन मैले अरूलाई पनि 100% भेट्टाएँ होइन। र के भेट्टाएँ भने म भित्र जुन एउटा म तत्त्व छ नि, मेरो नाम पनि होइन, मेरो शरीर पनि होइन, मेरा विचारहरू पनि होइनन्, एउटा म भन्ने एउटा भाव मात्र। त्यो म भन्ने भाव तपाईँभित्र पनि एक्ज्याक्टली त्यही नै छ होइन। यिनीहरूमा पनि छ, अलिकति सुतेको छ होइन। तपाईँ र ममा एक्ज्याक्टली त्यही छ। कृष्णले त्यो कुरा गरेको रहेछ क्या। त्यो म त सब एउटै हो हामी होइन। अलिकति लिवास फरक, अलिकति आकार फरक, नत्र एउटै नै हो भन्ने कुरा मैले बुझेँ। थ्योरिटिकली होइन कि प्र्याक्टिकली नै बुझेँ। अनि त्यसपछि चित्त बुझ्यो कृष्णको कुरा। राइट। अहिले हामी यो आश्रममा बसिरहेका छौँ जसको नाम छैन, जस्ट आश्रम होइन। यो कसरी सृजना भयो? यो मेरो जिन्दगीमा जहिले पनि चाहना चाहिँ कम्युनल लिभिङको थियो। कम्युनिटी भनेको एकदमै ठुलो कुरा हो होइन।
खैरेहरू किन नेपाल आउँछन् अथवा नेपाल जस्ता देशहरू दक्षिण एसियाका देशहरू घुम्छन् भन्दाखेरि यहाँ कम्युनिटी जिउँदो छ अझै पनि होइन। लकडाउन हुँदा पनि लकडाउनको असरै नपरेको काठमाडौँबाट 30 किलोमिटर उता लकडाउनले छुँदै नसकेको ठाउँहरू छ, सेल्फ सस्टेनेन्स भएको ठाउँहरू छ होइन। सो के लाग्यो मलाई भने मान्छे आइसोलेटेड भएर दुखी छ। म यहाँ म साथीहरूलाई बेला गाली गरेर हुन्छ कि मेरो यो म भन्यो तेरो केही पनि छैन त कोही पनि हैनस् भन्ने कुरा बारम्बार हामी कोही नै हैनौँ। एक फ्लाइट उड्यो भने नि उतै माथि काठमाडौँ पोखराको फ्लाइट तल हेर्दाखेरि दरबार पनि केही होइन क्या यत्रो, त्यहाँभित्र बस्ने मान्छे त कत्रो हो र होइन। सानो समयको लागि चेतना पाइएको छ, यो चेतनालाई युज गर्ने हो क्या, मिसयुज गर्ने होइन होइन। सो यही कन्सेप्टमा कम्युनल लिभिङ त गर्नुपर्छ जिन्दगीमा। मेरो त्यो थियो म एउटा परिवार च्यापेर मेरो बुढी मेरो बालबच्चा भनेर म लोभी भएर म जिन्दगी बिताउन चाहन्थिनँ होइन। म त हरेक दिन सेलिब्रेट गरेर लाइक माइन्डेड मान्छेहरूसँग जिन्दगी बिताउन चाहन्थेँ। यो प्रोसेसमा मैले सुनाउँदै गएँ कन्सेप्ट्सहरू होइन। आउँदै जानुभयो साथीहरू। पहिला अर्को एउटा सेटअप थियो हाम्रो पाटनमा थियो इमाडोलमा, त्यहाँ धेरै साथीहरू आउनुभयो, त्यो पनि बन्द भयो। फेरि यात्रा जारी रह्यो, अब यो नयाँ ठाउँमा फेरि नयाँ सुरु भयो होइन। सो यस्तै हो, यो लाइक माइन्डेड मान्छेहरू भाइ आउँछ लुबुदेखि होइन, अनि त्यसपछि यो दिनेश छ बुटवलदेखि होइन, आधार छ बनेपादेखि, यहाँ दिल्लो चाहिँ डिस्कस्टिङ यो पनि पनौती हो यसको घर होइन। सो हामी डिफ्रेन्ट ठाउँका मान्छे यसरी एक परिवार भएर बसेका छौँ। के एक्टिभिटिजहरू यहाँ के हुन्छ? एक्टिभिटिजहरू अब यहाँ एउटा त हाम्रो यो बिल्डिङै निर्माणाधीन भएको भएर हाम्रो किचन रेडी भइसकेको छैन। किचन रेडी नभएर फुडको कति कुराहरू हामीले कन्ट्रोल गर्न पाएका छैनौँ होइन। अनि अब जेनरल एक्टिभिटी कलासँग मेरो धेरै प्रेम छ। कलाका विभिन्न गतिविधिहरू यहाँ भइरहेको हुन्छ। हामी कीर्तन गर्छौँ अनि म म्युजिक प्रड्युस पनि गर्छु। पोखरामा पनि मैले 2-3टा चाहिँ राम्रो म्युजिक प्रड्युस गरेर आएँ होइन। एउटा चाहिँ निक ह्यारिसन भन्ने 85 इयर ओल्ड बुढा 60 वर्ष बाँसुरी बजाएको होइन। 60 वर्ष भनेको त यहाँ मैले घोटेँ भने यो त पालै पर्छ त्यस्तो साधना होइन। 60 वर्ष त भगवान् कृष्णले नि बाँसुरी बजाएनन् होला होइन। अनि त्यो उसले चाहिँ बाँसुरी बजाएको देखेर होइन उसको चाहिँ केही न केही रेकर्ड गर्नुपर्छ, ऊ त मरेर जान्छ एक दिन होइन। यस्तो मान्छे पनि थियो यसरी बाँसुरी बजाउने भनेर त्यो हिसाबले प्रड्युस गर्यो भने चाहिँ नि आर्टिस्टहरू आउनुहुन्छ, कोही अब पेन्टर्सहरू आउनुहुन्छ, पेन्ट गर्नुहुन्छ होइन। भित्र हाम्रो चाहिँ देवी जुन हुनुहुन्छ एकजना बहिनीले बनाएको उसको यो लभ आर्ट भनेर फेसबुकमा छ, सुरभि उसको नाम हो होइन। सुरभि भन्ने ऊ चाहिँ ईशा योगा फाउन्डेसनको योगा गर्छ उसले। अनि हाम्रो देवी उसले बनाएको यस्तो ब्युटिफुल रियलिस्टिक बनाएको छ। उताको आश्रममा पनि उसले बनाएको थियो होइन। सो त्यो भइरहेको हुन्छ। अनि कलाकारिता पनि धेरै भइरहेछ, पेन्टिङ म्युजिक यताउता। र अब हाम्रो इन्टेन्सन चाहिँ मेडिटेसन कुण्डलिनी मेडिटेसन भन्ने एउटा चाहिँ रेगुलर प्र्याक्टिस गरौँ भनेर हो, त्यसको पनि तयारी हुँदैछ। ओके, हजुरले साधना चाहिँ एउटा त कुण्डलिनी गराइरहनु भएको छ। हजुर, हजुरलाई चाहिँ कहाँ पाउनुहुन्छ अहिले? ममा प्रश्न छैन के पनि होइन। अब जस्तो यसो म साथीहरूलाई हेर्छु एनालिसिस गर्नलाई, अब अप्सन्स दियो भने कन्फ्युज हुन्छ दिमाग। यो कि त्यो भन्यो भने 15 मिनट उनीहरूलाई चाहिँ त्यो सर्ट आउट गर्न लाग्छ, यो कि त्यो भनेर होइन। मलाई तपाईँ 50वटा अप्सन दिनुहोस्, म 10 सेकेन्डभित्र डिसाइड गर्छु आई वान्ट दिस होइन। मेरोमा डाइलेमा छैन क्या, दोधार छैन, सबै सकियो। अब यो कि त्यो होइन, यस्तो होला कि त्यस्तो होला, जिन्दगीमा यो गर्ने कि त्यो गर्ने दोधार छैन, प्रश्नहरू छैनन्, दुःख छैन। टेक्निकल समस्याहरू हुन्छ, प्राविधिक समस्याहरू होइन। जस्तो लुगा मैलो भयो धुनुपर्छ, यो त अब सोच विचार गरेर केही हुँदैन, कर्म त गर्नै पर्यो, पेट दुख्यो भने गर्नै पर्यो होइन। त्यो बाहेकका अस्तित्वगत प्रश्नहरू, अब मरेपछि कहाँ पुगिन्छ, जिन्दगीको अर्थ कि यस्ता प्रश्नहरू चाहिँ छैनन्। भगवान् छ कि छैन होइन, अनि म कहाँबाट आएँ, म किन जन्मेँ, यस्ता खालका प्रश्नहरू चाहिँ छैनन्। अब लभली। हजुर, पोइट्री पनि खुब लेख्नुहुन्छ है? हजुर। कसरी चाहिँ आउँछ नि पोइट्रीहरू? हजुरको पोइट्रीको पर्सपेक्टिभ एकदम फरक देखेँ मैले। मैले मेरो आफ्नै वाइफसँग बसेर पनि तपाईँको पोइट्री सुनेको छु। तपाईँको चाहिँ त्यो किनेको लिप गार्ड, चोरेको लिप गार्डको प्रसङ्ग पनि सुने मैले। भेरी इन्ट्रेस्टिङ, एकदम रमाइलो लाग्यो मलाई। हामी पोइट्रीको सेसन फेरि भित्रको कोठामा पनि गर्नेछौँ। तर पनि यो पोइट्रीमा चाहिँ हजुरको प्रवेश कसरी भयो? पहिला के भयो भने स्कुलिङ कस्तो हुन्छ मान्छेको भन्दाखेरि यसरी पढाइन्छ कि कहिले म स्कुलबाट निस्किन्छु र किताबहरू सबमा फालिदिउँ भन्ने हिसाबले पढाइन्छ होइन। वाक्कै हुने गरी, किताब भनेपछि वाक्कै हुने गरी होइन। अनि त्यस्तै थियो। अब किताबमा कविताहरू हुन्थे, यस्तो सिट कविताहरू हुन्थे कि अब कुन चाहिँले घुसुस खुवाएर मेरो कविता राख्दा भनेकोहरूमा अहिले चाहिँ आइरहेछ न्युजहरू क्या, फलानुले यसो गरेर आफ्नै मात्र कविताहरू राख्यो टेक्स्टबुकमा, यसरी हुँदो रहेछ टेक्स्टबुक तयार होइन। अनि त्यसपछि कविता भनेको त सिट विधा हो भन्ने भयो मलाई। त्यसपछि मैले चाहिँ
ओशोको प्रवचनहरू सुन्ने प्रोसेसमा एक दुईवटा कविताहरू चाहिँ डिस्कभर गरेँ। बुढाले फेरि के गरिदिने भने नामै नभनिदिने कि कसको होइन। अब यहीँ आँखै अगाडिको गुलजारको कविता छ, जिउँदैछ बुढा, अहिलेसम्म जिउँदैछ, त्यति बेला भनिदिएको हुन्थ्यो नि त, हामीलाई सजिलो हुन्थ्यो नि त। गुलजारको कविता रहेछ भनेर थाहा पाउनु, यति पढेँ मैले गुलजारको कविता, कहीँ लास्टमा एउटा भेट्यो होइन। सो ओशोले नै कविताप्रतिको भेरी चुजी है, ओशो चुजी, एकदमै चुजी एकदम। र बेस्ट पोएट्स अफ अल ओभर द वर्ल्ड उहाँले चाहिँ छुनु भएको छ। खलिल जिब्रान होइन, मिखाइल नाइमा, रुमी, हाफिज होइन, के भन्छ गालिब होइन, अनि त्यसपछि इभन बहादुर शाह जफर, एभ्री फकिङ पोएट, राम्रो पोएम जसको छ होइन, हरेक देशको, हरिवंश राय बच्चन होइन। अनि त्यसपछि ओशो पोएट्रीको चाहिँ रस पसाइदिने श्रेय इन्टायरली ओशोलाई। नत्र कविता भनेको त बुढाहरूले चाहिँ दिमाग चाट्नलाई भनेर लेख्ने कुराहरू जस्तो लाग्थ्यो मलाई। एकाडेमी नि गइन्थ्यो, निन्द्रा लाग्थ्यो क्या, के हो त्यो कविता जस्तो खालको होइन। कुनै एउटा दुईवटा कविता सम्झना छ भने यतिकै भनिदिनुहोस् न। कविता मलाई कण्ठ त छ धेरै नै, अब एउटा दुईवटा कुनै यो बसाइको लागि। एउटा चाहिँ यो कतिको सम्झिन्छु मैले कहाँसम्म होइन, मैले हालसालै पढ्दै गरेको कविता हो यो पनि। ओशोले कहीँ कतै भन्नुभएको रहेछ, पोएट चाहिँ थाहा भएन होइन। तुम नश्वर हो तो भावों में अमरत्व कहाँ से लाओगे, तुम प्यार नहीं कर पाओगे, पथरीली है प्रेम डगर, कोमलतम जग के नारी नर, कुछ बैठ गए थोड़ा चलकर, कुछ थक गए चल, समथिङ यस्तै। अनि प्रियतम उस पथ में पाँव न दो, चलते चलते थक जाओगे, तुम प्यार नहीं कर पाओगे भन्ने एउटा होइन। धेरै छन् पोम्सहरू जुन एकदमै धेरै ब्युटिफुल छन्। अब अहिले हजुरको डिस्कोर्सेसहरू सुन्ने क्रममा, हजुरको बोली सुन्ने क्रममा यस्तो लाग्यो कि तपाईँ ओशोलाई या त घोकेर बोलिरहनु भएको छ, हजुर, या त ओशोले तपाईँभित्र छिरेर बोलिरहनु भएको छ। यस्तो मैले अहिले बल्ल तपाईँको ओशोसँग कनेक्सनको कुरा यति सुन्दैछु। अघिल्ला इन्टरभ्युजहरू जति पनि मैले तपाईँको हेरेँ, पढेँ, सुनेँ, तपाईँको आफ्नै फेसबुकको चाहिँ अपडेट्सहरू हेर्दा तपाईँको भित्रबाट ओशो बोलिरहेछ। ओशो नै हरेक लाइनमा मलाई ओशो बोले जस्तो लागिरहेछ। यो एकदमै धेरै ओशोलाई पढ्नु भएको रहेछ है। होइन, यो के हो भने नि, सत्य त एक हो नि त, सत्य एकै हो क्या। र कुन स्रोतबाट सत्य प्राप्त गर्यो मान्छेले, उही स्रोत कहिलेकाहीँ भइदियो भन्ने त एउटै हो होइन। अनि कतिपल्ट के हुन्छ भने म यहाँ केही भनिरहेको हुन्छु, साथीहरू जान्छन्, अब उनीहरू आफ्नो हिसाबले पढिरहेको हुन्छन्, ए बुद्धले भने रहेछ यो कुरा, तैँले चाहिँ बुद्धको कुरा हामीले चिप्काइदिएको भन्छ। मलाई थाहा नै छैन, आई नेभर रेड बुद्ध होइन, आई नेभर लाइक द म्यान टु बी अनेस्ट। मलाई बुद्ध मन पर्दैन होइन, राजाको छोरा हो किन मन पराउने हामीले। गुलाबको गार्डनको बाटोबाट आउने मान्छेको शरीरबाट एउटै हो, गुलाबको गन्ध त आइहाल्छ। हजुर हजुर हजुर, एउटै हो। र ओशोले जीवनलाई जुन रूपले हेर्नुहुन्थ्यो, मैले पनि त्यो प्रभावै होइन क्या। मैले ओशोलाई पछि डिस्कभर, मेरै जस्तो कुरा गर्ने अर्को पनि मान्छे रहेछ यार भनेर मैले डिस्कभर गरे हो होइन। सो अब कहिले कहिले बुद्धकै कुरा आइदिनु सक्छ, तर मलाई थाहा छैन, आम नेभर रेड बुद्ध होइन। कहिले कहिले जे कृष्णमूर्तिले यही कुरा भनेको छ आइदिनु सक्छ, सत्य एउटै हो क्या। आखिर त सत्य एउटै हो। बुद्धले भनेको कुरा पनि त्यही हो। बुद्धले पाली भाषामा पढे, उस एक प्रकारको शिक्षकहरूले सिकाए होइन। अब हामीले एक प्रकारको भाषामा पढ्यौँ, एक प्रकारको हाम्रो एक्सप्रेसन हुने भयो। राजाको छोरा हुन्, त्यस्तै भाषा त्यस्तै बिम्ब हुने भयो। कबीर हेर्नुहोस्, कपडा बुन्ने घरमा जन्मिए, कपडा बुन्ने छ बिम्ब, भगवानको भन्दा कपडा बुन्ने मान्छे भन्छन् कबीरले। बुद्धलाई सोध्नुहोस्, छैन भगवान भन्छन् बुद्धले होइन। आफ्नो आफ्नो एक्सप्रेसन हो, सायद ओशोको त्यो हुनुपर्छ। ओशोको यति धेरै कुरा भइसकेपछि ओशोको वर्ल्डमा, ओशोलाई पढिने आजको यो युगमा ओशोका आश्रमहरू पनि देख्नु भएको छ, जानुभएको छ, ओशो सन्यासीहरूसँग भेट्नु भएको छ। हामीले ओशोलाई कसरी लिनुपर्छ जस्तो लाग्छ, कसरी लिएको छ जस्तो देख्नुहुन्छ? पहिलो कुरा त मलाई ओशोको मन परेको कुरा के हो भने, मान्छे नै हो, मान्छेमा हुने सबै कमजोरीहरू छन्, रिलेसनसिपका प्रब्लम्सहरू पनि छन्। पुरानो एउटा प्रवचन सुन्नुभयो नि, एक दिन विवेकसँग झगडा गरेर आएको क्या बुढाभित्र बेडरुममा होइन। अनि टावल जहिले लिएर आउने, सेतो टावल यहाँ राख्न नलिआएको। अनि पहिला चाहिँ गर्लफ्रेन्डको कुरा काटेको प्रवचनमा होइन, बोल्नलाई आएको छ, अब तपाईँको आएको होला ऊ भनौँ अष्टावक्र मागी त, तर पहिला 5 मिनट चाहिँ बुढीको ब्यान्ड बजाइरहेछ क्या। विवेकले मलाई सधैँ टावल दिन्थे सफा, आज चाहिँ दिइनँ भनेर होइन। अब त्यो त रहेछ नि त उसमा। तर डिस्पाइट अफ अल द्याट, लुक एट द म्यान, लुक वाट इज सेइङ होइन। अनि
जिन्दगी के हो भन्ने कुरा उसले त यहाँ टेबलमा ल्याएर देखाइदिएको छ क्या, लुक दिस इज इट भनेर होइन। त्यो चाहिँ मान्नै पर्छ र बुढाले चाहिँ स्ट्रगल पनि गरेकै हो आफ्नो जमानामा। त्यो सत्य जुन उसले पत्ता लगाए सजिलो छैन र त्यो खालको इन्डियन एउटा चाहिँ मिडल क्लास फ्यामिलीमा बन्धनबाट छुटेर होइन सत्यको खोजमा लाग्न नै कति धेरै साहस चाहिन्थ्यो होला होइन। बुढाले त्यो गरे। सो हि वाज अ लभली म्यान बिकज अफ अल दिज रिजन्स। त्यो भएर आजको ओसो आश्रमहरू देख्नुभएको छ, त्यो त कस्तो भयो भने इन्टायरली बिजनेस होइन। त्यहाँनिर अर्को तपाईँको जातपात जस्तो तपोवनको कुरा म बारम्बार गर्ने गर्छु कि त्यहाँनिर अर्को खालको जातपातको हायरार्की चाहिँ भइसक्यो। तपाईँ गाडी लिएर जानुहोस्, तपाईँले बाटोमा फुलमाला खाँदा रेड कार्पेट हुन्छ, तपाईँ कोही पनि नभएर जानुहोस्, तपाईँले त्यहाँ भित्र छिर्न पनि दिँदैनन् कसैले। भगवान्को ठाउँमा त त्यो होइन, भगवान्को ठाउँ त इट सुड बी ओपन फर एभ्रीबडी इन अल द टाइम। मस्जिदको मलाई यो कुरा मनपर्छ, जहिले खुला, कहिले ढोका लाग्दैन मस्जिदमा होइन। अनि हामी पनि यहाँ यही गर्दैछौँ, इट्स अलवेज ओपन फर एभ्रीबडी होइन। अनि त्यसपछि त्यो भयो। त्यसरी त्यहाँनिर अब तपाईँको ओसो पछि कहिले बुढा मर्छ र हामी टक्क यो लिउँ भनेर बसेकाहरूको हालीमुहाली हुँदै गयो क्या डिफ्रेन्ट लेभल्समा। पुनामा त्यही भयो, यहाँ त्यही भयो होइन। यहीँ पनि अब सोच्नुहोस्, जो मान्छेले जिन्दगीभर बुद्धको जब मान्छेले भगवानै छैन भनेर भन्यो त्यो मान्छेकै अहिले संसारमा सबभन्दा धेरै मूर्तिहरू छन्। म मरेपछि यस्तो नगर्नु भन्यो होइन, उसैको अहिले भिडियै छ, मान्छे देखेका जिउँदैछन्। 10वटा सम्प्रदाय होला उसको, छैन त? राजनीति भयो क्या बढी। लिभिङ मास्टर चाहिन्छ कि चाहिँदैन? डेफिनेटली चाहिन्छ। किनभने हामी के गरिदिन्छौँ भने नि आफ्नो हिसाबले क्या, जे आफूलाई चाहिएको त्यो हिसाबले हामी शास्त्रकै वचनलाई पनि यस्तो यस्तो भनेको छ यस्तो भनेर त्यहाँबाट लिइदिन्छौँ क्या। भनेको एउटा कुरा हुन्छ, आगो भनेको हुन्छ होइन, त्यो आगोले त डढाइदिन्छ नि त, त्यसलाई अनि पानी हालेर छम्केर खरानी बनाएर अनि हामी शास्त्र भनेर टक्क चाहिँ फ्रेम गरेर राखिदिन्छौँ क्या। अथवा आगोकै फोटो खिचेर फोटो राखिदिन्छौँ होइन, यस्तो आगो थियो बलेको जमानामा भन्दै। त्यो भएर होइन, फोटोले पोल्दैन, यो त हुँदै होइन, यो अहिले भर्खर झारेर फालिदेऊ र फुटाइदेऊ भन्ने एउटा मान्छे त चाहिन्छ। हजुरको जीवनमा हजुरले कसलाई गुरुको रूपमा मान्नु भएको? मेरो यस्तो भयो कि पर्सनली ठ्याक्कैमा गुरु शिष्यको सम्बन्ध भनेर बसेरै त्यस्तो खालको भएन। तर मैले यात्रा गर्ने प्रोसेसमा धेरै आउटस्ट्यान्डिङ मान्छेहरू भेटेँ, जस्तो एकजना चाहिँ प्रणव रोय भन्ने हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ हरिद्वारमा उदासीन अखाडा भन्ने चाहिँ एउटा अखाडासँग बिलोङ गर्नुहुन्थ्यो। उहाँले चाहिँ शैव योगा सिकाउनुहुन्थ्यो, कश्मीरी शैव योगा होइन। अनि हाम्रो अतुलजी पनि उदासी अखाडामा हुनुहुन्थ्यो। त्यो कश्मीरी शैवाइटको फेरि आफ्नो किसिमको एउटा लिनिएज होइन, आफ्नो किसिमको छ। अनि उहाँले चाहिँ त्यो ट्रेडिसनको जीवित स्रोत उहाँसँग रहेछ क्या, लाइभ सोर्स हुन्छ नि। अनि विज्ञान भैरव तन्त्र पनि ओरिजिनल टेक्स्ट नै, उहाँले चाहिँ त्यसमा रहेर मेडिटेसनहरू गराउने होइन। अनि उहाँसँग मेरो नेपालमा इन्डियामा 1-2 पल्ट भेट भयो। अहिले चाहिँ उहाँ रसियामा एउटा जङ्गलमा आश्रम चलाएर बस्नुहुन्छ होइन। यसरी अब 2-3 जना मान्छेहरू, मैले ऋषिकेशमा एकजना ओसो सन्यासी नै भेटेँ होइन, जो चाहिँ ओसो जिउँदो हुँदाखेरि पुनामा सँगै बसेको, क्लोज नै भएर बसेको। तर पछि चाहिँ अब त्यहाँबाट त्यो मुभमेन्टबाट फ्रस्ट्रेटेड भएर नामसाम डिस्क्लोज गर्न नचाहने ऋषिकेशमा बस्ने उहाँलाई भेटेँ, स्वामीजी उहाँलाई भेटेँ। अनि उहाँबाट कति कुराहरू मलाई ओसोको प्राइभेट लाइफ, पर्सनल लाइफको बारेमा थाहा भयो क्या। अनि त्यो पिरियडमा अब यसैलाई फिक्सनलाइज गरेर एउटा नोभल पनि लेख्न सकिन्छ भन्ने पनि सोचिरहेको थिएँ मैले होइन। सो त्यो प्रोसेस भयो, डिफ्रेन्ट पिपल अन द वे भेटिरह्यो। एकपल्ट के भने म घरबाट भागेर चाहिँ ईश्वरको खोज गर्न भनेर गएको थिएँ इन्डिया होइन। दिल्लीमा चाहिँ म पार्कको बेन्चमा बसिरहेको थिएँ क्या। अनि एउटा सरदारजी एकदमै बुढो आएर मेरो छेउमा आएर बस्नुभयो। अनि एकछिनपछि हामी यत्तिकै कुरा गर्न सुरु गऱ्यौँ। अनि उहाँले त यहाँबाट आएको, यहाँको मान्छे होइनस्, बाहिरबाट आएको होस् भनेर चाहिँ सोध्नुभयो। मैले हो भने, किनभने यहीँको लोकल मान्छेहरू यति पोलाइटली कम्युनिकेट गर्दैनन् भन्ने कुरा हो होइन। अनि हामी अब कुरा हुँदै जाँदा जब स्पिरिचुअल कुराहरू गर्न थाल्यौँ, उहाँले मलाई सोध्नुभयो क्या, मैले चाहिँ जिन्दगीमा बिहा गरिनँ होइन, अहिले म यसरी गुरुद्वारामा बसिरहेको छु, तँलाई के लाग्छ मैले ठिक गरेँ कि गरिनँ भनेर सोध्नुभयो होइन। अब यो घटना मेरो दिमागमा सिन नै बसेको छ क्या। 70-80 वर्षको मान्छे अहिले मलाई सोधिरहेको छ 20 वर्षको केटालाई बिहा गरेर ठिक भयो कि भएन भने, त जिन्दगी त नष्ट भयो त्यसको होइन। आई डोन्ट वान्ट द्याट टु ह्यापन टु माई लाइफ। म त पहिल्यै सर्टेड आउट हुन चाहन्छु, वेदर आई वान्ट टु गेट म्यारिड अर नट। चाहन्छु भने कस्तो खालको चाहन्छु होइन। सो यस्ता कुराहरूले पनि सिकायो क्या, जिन्दगीमा सर्टेड आउट हुनु जरुरी छ, मलाई यो चाहियो भनेर त्यसमा टिक्ने पर्ने जरुरी छ भन्ने कुरा सिकेँ। सो यस्तै कुराहरू गुरु। राइट। साधनाको कुरामा माछा मासु खानु हुँदैन भन्छन्, कोही चाहिँ इन्टक्सिकेसन हुनु हुँदैन भन्छन्, कसैले चाहिँ लसुन प्याज पनि खानु हुँदैन भन्छन्।
विभिन्न त्यो लेभल्सहरू र रुल्सहरू चाहिँ देखिन्छ। हजुरले यसको बारेमा के भन्नु? यो अध्यात्मलाई नबुझेका मान्छेहरूले नियम बनाउँछन्। जहाँ हेर्नुहोस् जुन धर्ममा जुन सम्प्रदायमा आचरणका नियम दिइन्छ त्यो त्यहाँनिर पाखण्ड हो। स्पिरिचुअलिटी हो नि त, बडियालिटी होइन नि त। हामी शरीरमा काम गर्दैछौँ, हामी आत्मामा काम गर्दैछौँ होइन। शरीर त छोडी नै दिने हो। के खान्छ, के लाउँछ, चुरोट खान्छ कि होइन, लुकेर हस्तमैथुन गर्छ कि कस्तो लुगा लगाउँछ कि मतलबै भएन, त्यो छोडी नै दियौँ क्या। स्पिरिचुअलिटी भने चाहिँ हामी आत्मामा गयौँ, जो शास्त्रलाई मान्ने नै हो भने पनि कलरलेस, अर्डरलेस, टेस्टलेस, सेपलेस, दागै लाग्दैन होइन। के फरक पर्छ? रक्सी खानुहोस् कि चुरोट खानुहोस् कि दागै लाग्दैन, शास्त्रले भनेको छ। अनि फेरि त्यही शास्त्रले विरोधाभासी कुरा गर्न कहाँ पाउँछ होइन। सर्टेड आउट नभएपछि मान्छे लुप होल हालिदिन्छ क्या शास्त्रमै होइन। शास्त्रले भन्छ सब चिज भगवान, अनि चुरोट चाहिँ किन भगवान होइन, रक्सी चाहिँ किन भगवान होइन, कन्डम चाहिँ किन भगवान होइन? सबै चिजमा हो भन्नु भएन नि त फेरि होइन। मूर्तिमा मात्र छ भनिदिनु पऱ्यो कि? यस्तो बाजिने चिजहरू छ क्या। सेक्सको बारेमा के भन्नुहुन्छ? सेक्सको बारेमा केही भन्नै पर्दैन। सेक्स भन्ने कुरै होइन, गर्ने कुरो हो होइन। अब सेक्स भन्ने कुरो पनि होइन, सोच्ने कुरो पनि होइन, गर्ने कुरो हो। जसरी खानाको बारेमा भन्ने नै होइन, खाने हो होइन। फुलको बारेमा भन्ने होइन, हेर्ने हो र सुगन्ध लिने हो। ठिक छ, अब आफूभित्र कतिको सेक्सुअल एनर्जी छ त्यो अनुसारको कानुनभित्र रहेर जे मन लाग्छ गर्नुहोस् होइन। वीर्यलाई जोगाउने कुराहरू होइन, यो त बुझ्यो। वीर्य जोगिने भएको भए प्रकृतिलाई भित्र एउटा वीर्य ट्याङ्की बनाएर दिन्थ्यो होइन। अप्राकृतिक हो वीर्य जोगाउनु, किनभने भगवान्ले धारो बनाइदिएको छ। धारो हामी बन्द गरेर हुन्छ होइन त। मानव पहाडबाट मूल फुटिरहेको छ एउटा, धारोलाई बन्द गर्नुहोस्, बन्द गर्यो भने चाहिँ ठुलो पावरफुल चाहिँ अनि के गर्ने त्यो पावर छ, त्यो पावरले चाहिँ अरू कुरा गर्न मिल्छ भन्छ नि त। पावर भन्ने बित्तिकै टु डु समथिङ गुड सञ्चय गर्नु भन्ने होइन। शक्ति चाहियो भन्ने मान्छे जस्तो कुण्डलिनी जागरणकै लागि पनि यसरी त्यो शक्ति सञ्चय हुनुपर्छ भन्ने कुराहरू गर्छन्। त्यो कुरा छोड्नुहोस् होइन। शक्ति सञ्चयको लोभले जो मान्छेले साधना गर्छ नि, त्यो माधरचोदले साधना नगरेकै राम्रो। शक्ति किन चाहियो यार? टु डु एनिथिङ ब्युटिफुल पावर इज नट नेसेसरी। टु डु एनिथिङ पिसफुल पावर इज नट। टु डु समथिङ डिस्ट्रक्टिभ बिरामी भएर सुतेको बेलामा त खाना पनि त सकिँदैन नि त। खाना पनि त शक्ति त चाहिन्छ नि त। इन द सेन्स होइन, बडीले हामी जिउको बारेमा धेरै सोच्छौँ, हामीले सोच्नै होइन क्या। जिउ एउटा अर्गानिजम हो होइन, प्राणी हो। हामी यहाँ भित्र बसेर अत्याचार गरिरहेको छौँ माथि। बस्न दिएको छ यसले, श्रद्धा गरौँ न त्यसलाई होइन। श्रद्धा गरौँ, कम सताउँ होइन, कम सताउँ, श्रद्धा गरौँ। बाँकी कुरो यसको आफै छ। अहिले उताबाट नि बुडुङ्ग मलाई गोली आयो, खुकुरी प्रहार भयो भने यो हात आफै सट्ट जान्छ, काटिन्छ आफ्नो ठाउँमा होइन। सानो फोर्सले हानेको रहेछ भने रोकिन्छ, ठुलो फोर्सले काटिन्छ, सकियो नि होइन। अब बिरामी भएको बेला खानलाई त छन् वैकल्पिक सलाइन हान्दिएला होइन। अनि त्यसपछि चाहिँ तपाईँको अब मैले ब्रह्मचर्य पालना गर्ने, ब्रह्मचर्य पालना गरेर साधना चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू छन्। ब्रह्मचर्य भन्नेको शब्दकै मिसइन्टरप्रिटेसन भयो क्या। ब्रह्ममा चल्ने भनेको नि त, ब्रह्म भनेको त तुन्तुरु होइन नि त। ब्रह्मचर्य भनेको त ब्रह्ममा चल्ने, सत्यमा चल्ने हो नि त। हरेक क्षण सत्यमा चल्नुहोस्। सत्य यो हो भन्ने कुरा पहिला पहिचान गरेर त्यो सत्यमा आफू अडिग भएर चल्ने ब्रह्मचर्य। मैले एक दिन अल अफ सडन डिसाइड गरेँ कि म अब भेजिटेरियन बन्छु होइन। म मांसाहारी थिएँ, एकदम मन पर्थ्यो, साथीहरू हाँस्छन् यो भेजिटेरियन भयो भन्दा। मैले निर्णय गरेँ मासु खान्न, मेरो सत्य त्यो हो अब होइन। ब्रह्मचर्य हो क्या, तुन्तुरुको नियम होइन नि त ब्रह्मचर्य भनेको त। त्यो त पपुलेसन कन्ट्रोल गर्न एउटा समयमा चाहिँ नियम दिए। एउटा ट्राइब थियो, समुदायमा हमला हुँदाखेरि कानुन थिएन। हमला हुँदा सबभन्दा अप्ठ्यारोमा पर्थे बालबालिका र गर्भवती महिलाहरू। उनीहरूलाई चाहिँ प्रोटेक्सनको लागि ल एउटा लाइसेन्स लिएर मात्र प्रेग्नेन्ट हुने गर, जोसँग लाइसेन्स छ त्यसको रक्षा हामीले गरिदिन्छौँ भनिदिएको कम्युनिटीले होइन। त्यो नेसेसरी छैन। हजुरले एउटा सर्टेड हुने शब्द प्रयोग गरिनु भएको थियो अघि होइन। सर्टेड भइसकेपछि सबै कुरा हुन्छ भने हजुरको यो जुन बाणीहरू छन् यति डेलिबरेट छ, यति क्लियर छ, कसरी भयो तपाईँको चाहिँ यो माइन्ड सर्टेड? त्यही रहेछ, सर्टेड आउट। एक दिन बुझिन्छ अल अफ सडन एउटा कुरा होइन, सिड बुझिन्छ। सिड जस्तो नि मलाई यो एउटा एपिफ्यानी नै भनौँ न। के भयो भने म चाहिँ मलाई एउटा केटीले भने क्या, अब्जर्भ गर्नु
जो मान्छे एकदम हतार गरिरहेछ जेमा पनि त्यो सेक्स गर्दाखेरि चाहिँ 2-3 मिनटभन्दा बढी सेक्स गर्नै सक्दैन, ऊ सेक्स गर्दा पनि हतारमै हुन्छ भन्ने क्या होइन। अनि मैले सोचेँ भनेपछि एउटा कुरा मान्छेको हेऱ्यो भने सबै चिज त्यसै सेक्स गर्दा हतार गर्नेको एक्जाममा पनि हतारै गर्छ होइन। यो कुरामा कन्फ्युज छ मान्छे भने अरू चिजमा पनि कन्फ्युज हुन्छ। एउटा चिजमा चाहिँ मान्छे क्लियर भयो भने नि त्यो एउटा चिजले नै सबै सर्ट आउट गर्दै लैजान्छ क्या। हामीभित्र विरोधाभास, सेक्स पनि चाहियो, भर्जिनिटी पनि चाहियो क्या। उदाहरणको लागि कहाँ सम्भव छ त? एउटा चुज गर्ने हो कि सेक्स गर्ने कि भर्जिनिटी होइन। र अब गनगन नगरी बस्ने कि युद्ध चाहियो कि शान्ति, दुइटै चाहिएर भएन। कि ख्याति चाहियो कि शान्ति चाहियो, दुइटै हुँदैन। प्रख्यात मान्छेको जिन्दगी शान्त हुँदैन होइन। ख्याति भनेकै पपुलारिटी, लट्स अफ पिपल नो यु होइन। अनि सो हामी चाहिँ के छ भने यो पनि चाहियो त्यो पनि चाहियो र विरोधाभासी कुराहरू चाहियो क्या। त्यो कारणले प्रब्लम हो। अनि जब एक दिन देखिन्छ, क्ल्यारिटी अफ भिजन हुन्छ, एउटा चिज सुध्रिन्छ, बाँकी सबै सुध्रिन्छ। एक सधे हजुर, सब सधे हजुर, सब सधे हजुर, सब जाए। त्यही भएर सासै फेर्ने कामलाई पनि साधना बनाउन सक्यो क्या। काम पिसफुल वेमा सास फेर्न जसले सक्यो नि जिन्दगी, उसको सब चिजमा त्यही शान्ति रिफ्लेक्ट हुने हो क्या। हामीलाई देशमा विदेशमा धेरै ठाउँमा चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ। हजुर, युथहरू बढी हुनुहुन्छ हाम्रो दर्शक। के भन्नुहुन्छ आजको युथलाई, हजुरको मेसेज? जे जतिलाई उनीहरू लाइफ ठानेर बसेका छन्, द्याट्स नट लाइफ, द्याट्स नट द पर्पोज अफ लाइफ होइन। नयाँ लेटेस्ट ग्याजेट पाउनु, त्यो किन्न सक्ने पैसा कमाउनु नै पनि जिन्दगीको उद्देश्य होइन। यसलाई के इन्ट्रोस्पेक्ट गर्नु पर्यो भने बच्चा बेलामा एउटा खेलाउन जुन लास्टै खिचखिच गरेर मागिएको थियो बाबाआमासँग, 2 दिनपछि एउटा कुनामा धुलो जम्मा गरेर बसेको हो नि त होइन। अनि यो त सम्झिन्छौँ, अहिले पनि घरमा पुराना खेलाउन त्यसरी बसेका होला जुन एकदम चाहिएको थियो। सब चिज त्यस्तै हुन् खेलाउनाहरू होइन। चित्त बुझ्दैन कुनै पनि खेलाउनाले। बेलैमा बुझ जब एनर्जी छ जिउमा बुझ्न सक्ने। एक दिन त छ्याए हुन्छ, बुढो हुन्छ, त्यति बेला उठ्न सक्ने पनि एनर्जी हुँदैन, त्यति बेला यो जिउ कामै लाग्दैन, त्यति बेला यो भित्र जे छ नि त्यसैले निर्वाह गर्नुपर्छ होइन। सो त्यसको लागि प्रिपेयर गर जवानी भन्न चाहन्छु। साधनाको चाहिँ कुनै टेक्निक्सहरू, केही बाटो केही बताइदिन चाहनुहुन्छ? धेरै देयर क्यान बी डिफ्रेन्ट टेक्निक्स। अब जस्तो मैले चाहिँ स्पिरिचुअलिटीलाई मेन्टल हेल्थसँग पनि जोडेर हेर्ने गर्छु होइन। पहिला मेन्टली साउन्ड हुनु पर्यो मान्छे स्पिरिचुअल हुनको लागि होइन। अथवा स्पिरिचुअल हुनु नै मेन्टल्ली गुड स्टेट अफ माइन्डमा हुनु पनि हो होइन। दुईवटा एकअर्का अनुन्याश्रित छन्, एकअर्कासँग सम्बन्धित छन् दुइटै होइन। सो प्रकृतिको सङ्गत गर्नु पनि एउटा साधना हो। घरमा दुइटै सही, तिनवटै सही, एउटै सही बिरुवा रोपेर त्यसको चाहिँ हुर्काई, त्यो कसरी हुर्किरहेछ होइन। आज कतिवटा नयाँ पात आयो, कुन पातहरू ओइलियो, त्यति मात्र अब्जर्भ गर्न सक्यो भने पनि त्यो साधना नै हो होइन। सो साधना भनेको कन्सिस्टेन्सी हो। जे गरे पनि हुन्छ तर कन्सिस्टेन्सी चाहियो होइन। यो लास्ट एउटा इफ आल नट बी टेकिङ मच टाइम सानो एउटा कुरामा भनिहाल्छु है। पीयूष मिश्राको म इन्टरभ्यू हेर्दै थिएँ होइन। पीयूष मिश्रा, मनोज बाजपेयी अनि नवाजुद्दिन सिद्दिकीहरू बसेर एकपल्ट गुनासो गरेका अरे क्या मनोज बाजपेयी काम पाइएन भनेर होइन। अनि पीयूष मिश्राले के भनेको अरे भने अगर आर्टिस्ट हो तो काम मिलेगी, डेफिनेटली मिलेगी। कब मिलेगी इसका पता नहीं, 15 साल बाद मिलेगी, 20 साल बाद मिलेगी। क्वेश्चन ये है कि 20 साल तक आर्टिस्ट बने रह सकते हो कि नहीं हैन। 20 सालसम्म त्यो गर्न सक्यो भने एक दिन काम पाउँछ। 20 लाग्छ भन्ने ग्यारेन्टी पनि छैन, 25 लाग्न सक्छ। त्यति बेला पनि तिमी त्यही गरिरहेको हुनेछौ कि छैनौ हैन। साधना भनेको कन्सिस्टेन्सी हो। जे गरे पनि साधना हो, तर त्यो चाहिँ नियमित रूपमा गर्नु पर्यो, कन्सिस्टेन्सी। वन्डरफुल। हजुरले संसारका धेरै किताबहरू पढ्नु भएको छ। ओशोले मन पराएका किताबहरूको लिस्ट हामीले सुनेका छौँ। हजुरले मन पराएका केही किताबहरू जो चाहिँ रिकमेन्ड गर्न चाहनुहुन्छ भने मस्ट रिडहरू चाहिँ? मलाई चाहिँ अहिले यो VS रामचन्द्रन भन्ने एकजना न्युरोबायोलोजिस्ट हुनुहुन्छ, उहाँको चाहिँ मन परिरहेछ किताबहरू। किनभने उहाँले चाहिँ कन्सियसनेस भन्ने कुरा के हो भनेर खोज गर्दै हुनुहुन्छ क्या न्युरोबायोलोजीको पर्सपेक्टिभमा होइन, कहाँ छ कन्सियस। अनि त्यसपछि सिद्धार्थ मुखर्जी भन्ने अर्को एकजना चाहिँ ओन्कोलोजिस्ट हुनुहुन्छ, क्यान्सरको स्पेसियलिस्ट होइन। उहाँको चाहिँ द जिन भन्ने किताब, जेनेटिक्सको स्टडी होइन, हामी कहाँबाट आयौँ, कस्ता थियौँ, अनि त्यसपछि हामीमा हुने गुणहरू कस्ता हुन् होइन, किन छन् भन्ने कुराहरू। सो पोइट्री पनि म धेरै पढ्छु। जस्तो यो चेक रिपब्लिकको एकजना पोइट हुन्छ रेनर मारिया रिल्के भन्ने, उहाँको पोइट्री पढिरहेको छु अहिले होइन। अनि त्यसपछि रुमी, हाफिज सदाबारै भइहाल्यो। आई रिड अ लट, पढिरहेको हुन्छु रेगुलरली। नोभलहरूमा चाहिँ कुनै रिकमेन्डेसन? नोभलमा फाउन्टेन हेड आइन ऱ्यान्डको मलाई एकदम मन परेको नोभल हो। अनि त्यसपछि लस्ट फर लाइफ भन्ने चाहिँ
यो भिन्सेन्ट भ्यान गगको जीवनी आर्भिङ स्टोनले लेखेको। ओसोको बुक्स आई हेभ लभडमा पनि थियो। अनि पल्पसा क्याफेमा पनि पछाडिपट्टि चाहिँ नारायण वाग्लेले यो धन्यवाद दिने क्रममा यो किताबलाई धन्यवाद दिनुभएको रहेछ। मैले ल्याएर पढेँ। पढ्दाखेरि मेरो आँखाबाट आँसु झरेर हरेक पेज त्यसको यति मोटो किताबको हरेक पेज भिज्यो क्या। पछि चाहिँ एकजना साथीले त्यो लानुभयो खोसेर। मैले यो सुनाएँ कि यो त म लैजान्छु भनेर खोसेर लैजानु भयो होइन। सो धेरै छ, लट्स अफ बुक्स। थ्याङ्क यू भेरी मच फर यर टाइम। हजुर, अब हामी अर्को सेसनमा भित्र बसेर हामी कविता सुन्छौँ है त। हस् त, यो सेसन चाहिँ हामी यही एन्ड गर्छौँ। द सिक्रेट्स अफ लाइफको यो अर्को बसाइमा हामी पहिला बाहिर बसेर सुट गरिरहेका थियौँ इन्टरभ्यू। अब हामी स्वामीजीको केही कविताहरू सुन्नेछौँ। यो कविता सुन्नलाई आश्रमका सहयात्री साथीहरू पनि हामीसँग सँगै हुनुहुन्छ। हजुरको नाम चाहिँ आफै भनिदिनु न। मेरो नाम चाहिँ नितेश सुवेदी। हजुर, दिनेश, नितेश, अभिजी। अनि अर्को साथी पनि उता हुनुहुन्छ, उहाँ चाहिँ घोस्ट राइटरको रूपमा अतुलजी यता हुनुहुन्छ क्यामेरामा। ल स्वामीजी, लेट्स स्टार्ट। अनि हाम्रो गेस्ट पनि छ यहाँ, गुन्थुरो। ल हजुरको कविता, हजुरले चाहिँ रोज्नुभएका कविताहरू, मूलमूल कविताहरू सुनौ। हजुर, हुन्छ। कविता अलिकति डिफ्रेन्ट छ। अब यसलाई कविता मान्ने कि नमान्ने होइन। म जे लेख्छु त्यसलाई कविता भन्ने कि नभन्ने भन्ने कुरो मलाई थाहा छैन। कसैले कविता हो भन्नुहुन्छ, कसैले होइन भन्नुहुन्छ होइन। अब यो कसरी लेखिन्छ भने हाइकु जसरी एउटा मेडिटेटिभ स्टेटमा भएको बेलामा दिमागमा झिलिक्क बिजुली जसरी आउँछ होइन, त्यो लेखिने हो। कहिलेकाहीँ 2 लाइनको आउँछ, कहिलेकाहीँ 3-4 लाइनको आउँछ होइन, कहिलेकाहीँ अलि लामै आउँछ। सो यो चाहिँ मेरो पोइट्री बुक चोरेको लिपगार्डको लागि मैले कम्पाइल गरेर राखेको पोम्सहरू हो। फर्स्ट वान गोज लाइक दिस। मायालुले घाँटी चुम्दै भनी, छ्या कस्तो नुनिलो। मैले भने गहिरो समुद्र छ मेरो छातीभित्र, त्यसैको छालको नुनिलो हो। क्या बात। अनि यो चाहिँ कस्तो भने अब आफू एकदम फोहोर मैलो धैलो भएर बस्ने होइन। अब कसैले घाँटीमा किस गर्यो भने त पक्कै पनि छ्या नुनिलो भनिहाल्छ होइन। अब त्यसलाई त म फोहोरी छु, मैले ननुहाएको भन्नु त भएन। अनि ठुलो कुरा गर्नलाई मेरो छातीभित्र चाहिँ समुद्र छ होइन, त्यसको नुनिलो चुहिएको हो भन्ने खालको होइन। अनि अर्को यो दोस्रो चाहिँ कस्तो भने धेरैपल्ट प्रेम गरिसकेको मान्छे होइन, थाहा छ प्रेममा दुःखै हुन्छ तर पनि एउटा कोही त भेटियो होइन। अब योसँग ठिकै छ, दुःखै भए पनि होस्, बरु एकपल्ट गरेर त हेरौँ भन्ने खालको हुन्छ नि, त्यो खालको कन्टेक्स्टमा हो। दुःखै दुखोस् आए आओस् रगत यत्रै सिती, एउटा किलो ठोकियो मुटुमा, उसको तस्बिर जो झुन्ड्याउनु छ निकै जतन गरेर। क्या बात। किला नै ठोकेको हो होइन, कसैको तस्बिर झुन्ड्याउनु भनेको मुटुमा। दुःख त दिन्छ स्योर होइन, अब दुःखै दुखोस्, फक इट होइन। क्या बात। अनि यो थर्ड पोएम यस्तो छ। लिएका मागेका पाएका कुरा फिर्ता गर्नुपर्छ रे। मैले लिएका केही चुम्बन तिमीले दिएका केही रात तिर्न चाहन्छु, ब्याज सहित असुल गर्न आऊ। यो चाहिँ जो गयो होइन, फेरि अब तिमीले त केही दिएर गएकी थियौ होइन, त्यो चाहिँ म तिर्न चाहन्छु, फिर्ता लिन आऊ भन्ने खालको। अनि यो चाहिँ कसमा दाग लाग्छ र कसमा लाग्दैन भन्ने खालको कन्टेक्स्टको। जे सफा छ त्यसैमा दाग लाग्छ, म फोहोरी छु त्यसैले बेदाग छु। अनि यो अर्को, यो चाहिँ अलिकति अब रोमान्टिक एकजना केटी साथीलाई मैले चाहिँ के पठाइदिउँ भनेर सोधेँ। अनि उसले चाहिँ उत्तरमा जे भनिन् त्यो मलाई मन परेको भएर चाहिँ यो पोम बन्यो। झरीले निथ्रुक्क रुजेको काठमाडौँको साँझ, 7 समुद्र पारीकी एउटी मायालु केटीलाई सोध्छु, भन के पठाइदिउँ। ऊ भन्छ यसो गर, आधा पिएर एउटा चुरोट निभाऊ, त्यो पठाइदेऊ। आफ्नो ओठको स्वाद अलिकति पठाइदेऊ। सोध्छु आधै सही, तलतल मेट्ने बहाना भेटियो, यो चिसो साँझ न्यानो बनाउने बहाना भेटियो। अब उसले आधा पठाइदियो भने चाहिँ आधा त खानु पर्यो होइन। अब त जातैले पाएको भने जस्तो क्या, आधा त मैले खानै पर्छ, पठाइदिनु छ नि त होइन। यो चाहिँ ठोकेरै खानु पाइयो क्या चुरोट, त्यो खालको। बहुत सुन्दर। अनि अर्को यो जस्तो मेन्टल हेल्थसँग रिलेटेड हो, यो मेन्टल हेल्थ अवेरनेससँग रिलेटेड। जस्तो डक्टर कहाँ गयो भने त तँभित्र राक्षस छ भनिदिन्छ होइन।
र त्यसलाई सुधार्नुपर्छ, औषधि खानुपर्छ, ठिक पार्नुपर्छ भनिदिन्छ होइन। तर त्यो त राक्षस होइन नि त, मैभित्रको ऊर्जा हो क्या। मैले औषधि खाएर मैभित्रको ऊर्जालाई दबाउनु पऱ्यो भने नि होइन, त्यो त म मरे तुल्य भएँ नि त। मेरै ऊर्जा मैले चाहिँ औषधि खुवाएर दबाउनु पऱ्यो भने होइन। किन चाहिँ औषधि खुवाइन्छ भन्दाखेरि छल गरी युद्ध हराइएका देवता रहेछन् म भित्रका राक्षस। छल गरी युद्ध हराइएका देवता रहेछन् म भित्रका राक्षस। मैले यिनीहरूलाई भनिदिएँ जित्नेका 1000 टन्टा छन् भाइ, आऊ हामी हारेका जति आनन्दले चौरमा पल्टेर घाम तापौँ, कविता लेखौँ, नाचौँ, गाउँ। यसरी म भित्रका राक्षसलाई मैले बुद्ध बनाइ छाडेँ। बहुत सुन्दर, बहुत सुन्दर। अनि यो चाहिँ अलिकति अब कस्तो भने रिलेसनसिप भयो, प्रेम पनि छँदैछ, माया पनि लाग्छ, मन पनि पर्छ, तर अब दिनै पिछेको किचकिच भन्दा बरु अलिकति दुःखै होस् होइन, तिमी नभएकै ठिक बरु भन्ने खालको प्रेम। जब अलि प्रेममा अहङ्कार लगायतका कुराहरू हावी हुँदै जान्छन् होइन, सम्बन्ध जब खराब हुन्छ त्योसँग रिलेटेड हो। बरु होस् छुट्टिसकेको एउटा अम्मलको झट्ट याद आए जस्तो, बरु होस् छुट्टिसकेको एउटा अम्मलको झट्ट याद आए जस्तो, बरु होस् मध्यरात चुरोटको तलतल जस्तो, मेरो नाम लिँदा तिम्रो मुख तितो नहोस् भन्नको लागि हामी छुट्टिनु जरुरी थियो। केही कथा अधुरै मिठा हुन्छन्। बहुत सुन्दर भयो, बहुत सुन्दर। अनि यो म सम्झिन्छु धेरै अगाडि ईश्वरकै खोज गर्ने प्रोसेसमा चाहिँ म ऋषिकेश हरिद्वार यताउता जाँदाखेरि दिल्लीमा अब भर्खरको यङ केटा यत्रो ट्रेकिङ ब्याग बोकेर हिँडेको, कपाल पनि लामो लामो पारेको होइन। अब अहिले पो बुढो भएँ, त्यति बेला त म यङ हट एन्ड सेक्सी थिएँ नि त होइन। अनि बाटोमा चाहिँ केटीहरू क्या, मोस्टली मेट्रोमा केटीहरू चाहिँ पुरा फर्की हेर्ने, तँ बात गर्न जाओस् भन्ने होइन। अनि म चाहिँ पुरा भाउ खाँदै यहाँ बस्ने, नचिने नसुने जस्तो गरेर होइन। त्यो सम्झिन्छु। अनि कहिलेकाहीँ त्यो केटीहरू कहाँ गयो होला, बुढी भइसक्यो होला अब जस्तो लाग्छ होइन। त्यो सम्झिएको यो 10 वर्ष अघि यात्रामा निस्कँदा भेटिएका जवान राम्रा युवतीहरू जब फेरि कहिले भेटिनन्। 10 वर्ष अघि यात्रामा निस्कँदा भेटिएका जवान राम्रा युवतीहरू जब फेरि कहिले भेटिनन्। अहिले बुढी भइसक्यो होला, सम्झेर दुःख लाग्छ। यात्रा गर्नु भनेको समयको गालामा आँसुको थोपा चुहाउनु, तप्प तप्प। अलिकति टेगोरबाट इन्सपायर्ड, समयको गालामा आँसुको थोपा चुहाउनु भनेर टेगोरले चाहिँ केलाई भनेको। अनि अर्को एउटा यो इन्ट्रोस्पेक्सन, म सानै हुँदाखेरि एकजना दाइको चाहिँ कुरा काटेको भोइसमा छिमेकीहरू अङ्कल आन्टीहरू भन्थे क्या, त्यो त राति ढोका झ्याल लगाएर एक्लै एक्लै नाच्छ अरे भनेर क्या। अनि मैले चाहिँ ओ एक्लै नाच्नु भनेको चाहिँ यस्तो खुसुखुसु कुरा गरिने पात्र हुनु हो जस्तो लागेको थियो मलाई। अहिले आएर म सोध्छु एक्लै कोठामा पनि नाच्न नसक्ने मान्छे अरूले नाच्यो भनेर कुरा काट्नेको जिन्दगी कस्तो होला क्या होइन। त्योसँग रिलेटेड म सानो हुँदा एकजना दाइ थिए, ठुलाहरू उसको कुरा काटेको स्वरमा भन्थे खुसुक्क, त्यो त खुस्केट हो। झ्यालका पर्दा लगाएर राति राति कोठामा एक्लै नाच्छ। बिचरा ती कुरा काट्नेहरू जो झ्यालको पर्दा थुनेर एक्लै नाच्न समेत सकेनन्, कसरी बाँच्थे होलान्? कस्तो होला उनीहरूको जीवन होइन। हजुर, मैले धेरै ठुलो केही दिएको होइन, जब एउटा चुम्बन उसले त्यसलाई यति श्रद्धाले लिई प्रसाद बनाइदिए भयो। कति मिठो। अनि यो पनि कस्तो भने एक दिन मैले मेरो साथीलाई चाहिँ होइन सानैमा क्या 5-6 क्लास पढ्दा तेरो बाउ कति वर्षको भनेर सोधेको थिएँ होइन। साथीले चाहिँ 30 वर्षको भनेको थियो क्या। अनि मलाई चाहिँ दिमागमा यो बाउहरू चाहिँ 30 वर्षको हुँदो रहेछन्, बाउ भन्ने चाहिँ 30 वर्षको हुनुपर्दो रहेछ जस्तो लागेको थियो होइन। अनि म चाहिँ मैले यो 30औँ मेरो जन्मदिनमा लेखेको क्या यो कविता होइन। म 30 वर्ष भएँ भन्दाखेरि मैले त्यो सम्झेको हो, बाउ बन्ने उमेर भएछ मेरो। सानैमा एउटा साथीलाई सोधेको थिएँ, ओइ तेरो बाउ कति वर्ष? 30 उसले भन्ने थियो। मलाई लागेको थियो भनेपछि बाउहरू 30 वर्षको हुँदो रहेछन्। आज मेरो 30औँ जन्मदिन, म मेरो साथीको बाउको उमेरको भएँ, यति हो। बाउ चाहिँ हुन पाइएको छैन होइन, नहुने बिरालोको बाउ, यो साथीभाइहरूको पनि बाउ वास्तो सरह। अनि यो पनि मलाई एउटा मनपर्छ है, प्रेमको रङ कस्तो हो भन्ने बारेमा धेरै चर्चा भएको छ। कसैले गुलाबी हो भन्छन् होइन, कसैले बैजनी हो भन्छन् होइन। मलाई चाहिँ प्रेमको रङ रातो हो जस्तो लाग्छ क्या होइन। प्रेममा क्रान्ति पनि छ होइन, अनि त्यसपछि प्रेममा कुर्बानी पनि छ होइन, अनि त्यसपछि प्रेममा गुलाबको लजालु रातो पनि छ होइन, प्रेममा गुराँसको रातो पनि छ होइन। प्रेमको रङ चाहिँ रातो हो जस्तो मलाई लाग्छ।
उसलाई फकाउन म नाच्दा मेरा गाला गुलाब भएथे, मैले उसको हात समाउँदा उसका गाला गुराँस भएथे, र जब छुट्यौँ हामी फेरि नभेट्ने भन्दै कि हाम्रा आँखा रातै थिएनन्, प्रेमको रङ रगतको भन्दा फरक होइन। सही हो, प्रेमको रङ रातै हो। अनि त्यसपछि उसले मलाई जसरी हेर्छे, मेरा कुरा जसरी सुन्छे, सबैका त्यसरी हेरिदिने कुरा सुनिदिने कोही न कोही पक्कै हुँदो भन्ने सोचेर अचेल मलाई सबैको माया लाग्छ। यो चाहिँ हरेक व्यक्ति कसै न कसैको त प्रेमी नै हो, प्यारो चाटेकै मान्छे त हो नि होइन। अनि जब मैले कसैको प्रेम, आफूप्रति कसैको प्रेम महसुस गरेँ, सबै मान्छे कसै न कसैका प्रेमी नै हुन् भन्ने कुरा मलाई रियलाइज भयो क्या। हाउ स्विट। अर्को यो पनि मलाई मनपर्छ, म सोध्छु कुनै दिन म तिमीसँग किन रिसाउँछु, ऊ भन्छे तिमी आफैसँग रिसाएका दिनहरूमा हो तिमी मसँग रिसाउने, म र तिमी दुई होइनौ। हामी कसैसँग रिसाएको भनेको आफैसँग नेताहरू खत्तम भए भन्नुको अर्थ म खत्तम भएँ भनेको क्या होइन। आफैलाई गाली गर्दैन मान्छे कि, अनि त्यो अरूमा प्रोजेक्ट गरेर अरूलाई गाली गर्छ, अरूसँग रिसाउँछ होइन। आफैसँग रिसाएको मान्छे अरूसँग सबैभन्दा धेरै रिसाउँछ क्या। अनि अर्को यो चिनेकै छैन राम्रोसँग भन्दैमा तिमी मेरी प्रेमिका होइनौ भन्ने होइन। यो चाहिँ बाटोमा भेटेका अपरिचित सुन्दरीहरूप्रति समर्पित होइन। चिनेकै छैन राम्रोसँग भन्दैमा तिमी मेरी प्रेमिका होइनौ भन्ने होइन। मेरो कल्पनामा हामीले एउटा लामो इतिहास नै रचिसकेका छौँ। हामी राम्रोसँग भेटिएका भए के कुरा गर्थ्यौँ, के गर्थ्यौँ, मैले मेरो कल्पनामा ती सबै गरिसकेँ। हाम्रो प्रेम भइसकेको छ अनि हाम्रो ब्रेकअप भइसकेको छ। तिमी भनौली हाम्रो पहिला कहिले भेट्नै भएको थिएन, मेरो कल्पनामा त तिमीसँग मेरो प्रेम अनि ब्रेकअप भइसकेको छ, त्यसैले तिमीलाई म अपरिचित झैँ लागेको भइ नै सकिन छ। यो विज्ञान, खासमा विज्ञान भैरव तन्त्रमा एउटा ध्यानको टेक्निक छ कि, त्यो टेक्निकको इन्फ्लुएन्सेसमा रह्यो कुनै अर्थमा। कुनै सामान हामी किन्न जाँदैछौँ होइन, अब त्यो किनि नै सकेको छु भन्ने मान्ने रे क्या। त्यो किनिसकेपछि मैले के गर्छु होइन, एक दिन त म निरपेक्ष हुन्छु नि त त्यो सामानप्रति। अहिले निरपेक्ष छु होइन, मानौ केही देखेँ, एउटा राम्रो लुगा देखेँ होइन, एक दिन त पुरानो हुन्छ, हेर्नै मन लाग्दैन, वास्तै लाग्दैन नि त्यो लुगाको होइन, भने अहिले वास्ता नगरिदिउँ, सकिहाल्यो, किन्नै परेन होइन। त्यो खालको आइडिया हो साङ्ख्य योग। हजुर। अनि त्यसपछि कि सासै रोकियोस्, जिन्दगी कस्तो होस् भन्ने खालको, कि सासै रोकियोस्, कि त्यो दौडियोस् श्वासको गतिमा, कि धड्कन बन्द होस्, कि त्यसले वाइल्ड कबड्डी खेलोस्, मलाई हेर्दा कि तिम्रो आँखै मुस्कुराउन्, कि आऊ मेरो दिल तोड्देऊ, मलाई कविता लेख्न योग्य बाहेकका क्षण स्वीकार्य छैनन् जीवनमा। सानो सानो स्मल मोमेन्ट्सहरू होइन, त्यो चाहिँ मतलब छैन भन्ने खालको कुरा हो। अनि त्यसपछि यो पनि सायद इन्ट्रेस्टिङै हुनसक्छ, जस्तो प्रेम नै ईश्वर हो भन्ने जुन कन्सेप्ट छ, लभ इज गड भन्ने होइन। ओके, सो यो चाहिँ कसरी मैले प्रेममा सबै कुरा रियलाइज गरेँ होइन। प्रेम पनि एक खालको अचम्मकै गुरु रहेछ भन्ने कुरा। अनि यसको स्टोरी चाहिँ कस्तो भने, त्यो ल अफ थर्मोडाइनामिक्स पढाइन्थ्यो, पढाउँदाखेरि के पढायो केही बुझिन्थेन। एउटा चाहिँ तपाईँको जेरोथ ल भन्ने कुरा चाहिँ थर्मोडाइनामिक्समा पढाइ हुन्छ क्या, थर्मल इक्विलिब्रियम होइन। भनेको यति सजिलो छ कि कुरा, ताप भनेको नदी जस्तै हो, पानी जस्तै हो, माथिबाट तल बग्छ, यति भनिदिएको हुन्थ्यो। माधव चोदहरूले ताना बाना आफै नबुझेको भएर क्या, उनीहरूले बुझेको थिएनन् के हो, अनि बुझाउन सकेनन् क्या। मैले एक दिन एउटा केटीको हात च्याप्प समाएँ होइन, सुरुमा मलाई तातो भयो होइन, एकछिनमा मलाई के पनि भएन क्या, मैले जेरोथ ल बुझेँ क्या त्यति बेला। ताप भनेको चाहिँ नदी जस्तै गरेर बग्छ, जब बराबर हुन्छ नि अनि बग्न छोड्छ होइन। जस्तो अहिले मैले च्याप्प कसैको हात समातेँ भने मलाई चिसो हुनु भनेको के हो भने, मेरो हातको ताप उसले लियो क्या, तबसम्म लिइरहन्छ जब मेरो र उसको हातको तापक्रम बराबर हुँदैन होइन। प्रेमले फिजिक्स पनि बुझाउँदो रहेछ क्या मान्छेलाई, थर्मोडाइनामिक्स बुझाउँदो रहेछ होइन। प्रेम गर्न जान्यो भने सबै कुरा अथवा साधना नै भनौँ न, साधना नै त्यो बन्न सक्छ भन्ने खालको कन्सेप्ट हो। आगोको राप र बरफको पग्लाई मलाई प्रेमको स्पर्शले नै बुझाएको हो। जब थियो प्रेम, सागरको गहिराई मैले बुझेँ, र जब छाडेर गयो प्रेम, सागरकै नुनिलो पानी मेरो आँखाबाट बगे। बसन्त किन फक्रन्छ हजार रङमा, अनि जब चिसो सिसेर आउँछ पात किन सुक्छन् र झर्छन्, मलाई प्रेमले नै आउँदा जाँदा बुझाएको हो। हिमालको अग्लाई, नदीको बगाई, चराको मधुर चिरबिर चिरबिर, के प्रेममा नै
मैले आफैभित्र महसुस गरेको होइन। प्रेमलाई त्यसैले सबथोक वा ईश्वर भनेर भनिएको होइन। सो कति राम्रो, लभ इज एभ्रिथिङ, लभ इज गड, हैन इज गड। अनि यो अर्को छ, मलाई यो पनि मनपर्छ, समुद्रको पानी र आँसुको स्वाद त्यसै उस्तै भएको होइन। गहिरो समुद्र हुँदो मान्छेको हृदयमा, त्यसमा उठेको छाल आँखाबाट छचिल्किँदो हो। बहुत सुन्दर। अनि जस्तो यो भन्छन् कि पैसाको सम्बन्ध चाहिँ एकदम स्वार्थको सम्बन्ध हो होइन, मान्छेहरू चाहिँ स्वार्थी भए होइन, पैसाकै लागि मरिमेटे, पैसाकै लागि सब थोक गरे भनेर, योसँग म सहमत छैन। पैसाको सम्बन्ध त यस्तो ब्युटिफुल सम्बन्ध हो होइन, सिम्बायोटिक रिलेसनसिप होइन। म त्यहाँ गएर काम गरिदिन्छु, त त्यहाँ गएर काम गरिदे होइन, मैले गरिदिएको कामले म तँलाई केही दिन्छु, तैँले गरिदिएको कामले त मलाई केही दे। यस्तो मिठो प्रेम हो पैसाको सम्बन्ध होइन। अनि पैसाको सम्बन्ध त स्वार्थी सम्बन्ध, चुतिया सम्बन्ध भन्छन् मान्छेहरू होइन। कसरी हो क्या, एकजना दाइ बिचरा जिन्दगी मलाई मोमो खुवाउन भनेर बसेका छन्, केही नगरी, कहीँ जाँदैनन्, कहीँ घुम्दैनन्, सङ्गीतको मतलब छैन होइन, चित्रकलाको मतलब छैन, यहाँ हामी के गरिरहेछौँ मतलब छैन, कविता मतलब छैन, खालि मलाई मोमो खुवाउन भनेर जिन्दगी अर्पण गरेर बसेका छन्। बदलामा केही लिने होइन, अलिकति पैसा मात्र लिने होइन। यस्तो निस्वार्थ सम्बन्ध हो कि आउनुहोस्, जति बेला आउनुहुन्छ म मोमो खुवाउँछु, बदलामा अलिकति पैसा दिनुहोस् होइन। त्यो भएर कसरी स्वार्थको सम्बन्ध। मेरो लागि आफ्नो जिन्दगी अर्पण गरेर बसेका छन् दोकानदारहरू। उनीहरू घाम पानी हुरी बर्सात भन्दैनन्, उनीहरू आफ्नै घर परिवार भन्दा बढी प्राथमिक मलाई ठान्छन् र दिनभर मलाई कुरी बस्छन्। गइन भने पनि रिसाउँदैनन्, धेरै गएँ भने पनि झर्को मान्दैनन्, आज भ्याउँदिन भन्दैनन्, कोसँग सुतेर आइस सोध्दैनन्, फलानीसँग किन धेर बोलिस् भनेर वा छोराछोरीको होमवर्क गराइदिनुहोस् भनेर झर्को फर्को गर्दैनन्, मुखले एकथोक भनेर मनमा अर्कै कुनै कुराको अपेक्षा राख्दैनन्। मोमो पसलले दाइले जवानी नभनी एडभेन्चर नभनी जीवन मोमो सिकेर बिताए। कुन बेला म आउला र खुवाउन पाउला भनी मानौ उनी बुढी सबरी, म उनको प्राण प्रिय भगवान राम। सट्टामा उनलाई न फरेभर टुगेदर चाहिन्छ, न बेबी ओन्ली मी, केवल कागजका केही टुक्रा प्रसाद थापेर उनी पर्खिबस्छन्। म फेरि फर्किआउने समय। पैसाको सम्बन्ध जस्तो निस्वार्थ र स्पष्ट सम्बन्ध अर्को छैन। क्या बात, क्या बात। केही किचकिच छैन क्या, जानुहोस् आउनुहोस् हजुर मोमो खानुहोस् हो, मिठो मोमो, राम्रो सफा भाँडोमा सफा पानी, अचार थप्नुहुन्छ हजुर हो, केही मतलब छैन। कोसँग सुतिस, कतिजना गर्लफ्रेन्ड छन् तेरा, कुन धर्म मान्छस्, कपाल किन पालेको, दारी जुङ्गा किन, मतलब छैन होइन, मतलब छैन। जिन्दगी बिताइदिन्छु अहिले, म कहिले आउँछु र मोमो खुवाउला भनेर होइन, सबरी जस्तो क्या। क्या बात। पैसा र व्यापारीको सम्बन्ध यति राम्रोसँग त कसैले व्याख्या गरेको छैन होइन। यो सुन्दा त उनीहरूप्रति एक खालको चाहिँ प्रेम श्रद्धा जागेर आयो कि। हुन्छ, म चाहिँ के गर्छु भने बाटोमा हिँड्दै जाँदा, एउटै बाटो 10औं वर्ष हिँडिन्छ नि, हरेक पसलको पसलले म चिन्छु, उनीहरू मलाई चिन्दैनन्, म उनीहरूको पसलमा गएको पनि छैन। ए यसलाई सन्चै रहेछ, आज पनि पसल आएछ होइन, हुन्छ क्या त्यस्तो। हुन्छ। मलाई कहीँ पुग्नु थिएन, बस बाटोको मजा लिनु थियो। त्यसैले जिन्दगीमा मैले सधैँ लामो बाटो रोजेँ। मान्छेहरू चाहिँ गन्तव्यमा छिटो पुगियोस् भने छोटो बाटो रोज्छन्, मैले बुझेँ कि गन्तव्यमा केही पनि छैन, त्यहाँ राखिएको केही पनि छैन। मजा भनेको बाटोकै मजा हो, माछो भाषोले भन्ने जस्तो एभ्री डे इज अ जर्नी एन्ड द जर्नी इटसेल्फ इज होम होइन, यात्रा नै घर हो। बहुत सुन्दर। माछो भाषो जापानिज हाइकु हजुर। अनि यो चाहिँ कस्तो भने मैले के देखेँ भने हल्का म साइकोएनालिटिकल प्रोसेसेसहरू थेरापीहरू पनि गर्छु होइन। यो गर्ने प्रोसेसमा मैले के देखेँ भने मान्छेलाई मायाले पनि तर्साउँदो रहेछ, खुसीले पनि तर्साउँदो रहेछ, आनन्दले पनि डराउँदो रहेछ मान्छे क्या। अनि त्यो देखेर यो लेखेँ, बानी नपरेकाहरूलाई प्रकाशले पनि, प्रेमले पनि, रङले पनि, आनन्दले पनि अन्धकारले चाहिँ तर्साउँछ। नयाँ कुरा हो नि त, के हो होइन। प्रेम गर्छु भनेर आएको छ, के हो के लिएर जाने हो थाहै छैन, जिन्दगी प्रेम गरेको छैन होइन, त्यस्तो हुँदो रहेछ क्या मान्छेहरूलाई। अनि त्यसपछि यो अर्को पनि यात्रालाई नै डेडिकेटेड। यात्रा न हो, जे आउँछ त्यो जान्छ। बत्ती निभ्दा उज्यालोहरू कहाँ जान्छ, अन्धकारको अँगालोमा जान्छ। पात जब झर्छन् माटो बन्छन्, थोपा जब बिलाउँछ सागरमा जान्छ। जे आयो त्यो सब जान्छ, जहाँ जान्छ आफूभन्दा ठुलो ठाउँमा जान्छ। म यदि आएकै हुँ कहीँबाट भने जब जान्छु सकिन्न झन् धेरै भन्छु। अनि त्यसपछि यो चाहिँ सबै एक्स गर्लफ्रेन्ड्सहरूमा डेडिकेटेड होइन, जसले
मेरो रङ बदलिएको मात्र देखेँ र तेरो रङ बदलियो भनेर धेरैपल्ट भने होइन रङ किन बदलिन्छ र कसरी बदलिन्छ भन्ने हो यो पातहरू त्यसै झर्दैनन् त्यसै रङ बदल्दैनन् कठ्याङ्ग्रिदो चिसोले हो तिमीलाई हाँगाबाट चुडाल्ने हामी बिच त्यस्तै एउटा जाडो याम आएपछि हो म पात तिम्रो हाँगाबाट छुट्टिएर बत्तिएको ओइलिएको झरेको तिमीले मेरो रङ बदलिएको मात्र देख्यौ प्रोसेस भन्दा रङ बदलिनु त होइन अनि यो जस्तो मैले अघि भने मलाई ढुङ्गा एकदमै मनपर्छ भनेर होइन त्यो ढुङ्गा किन मनपर्छ भन्नुको कारणहरू मध्ये एउटा कारण हो धुलो माटो जमेर ढुङ्गा बन्छ भन्छन् यसो पनि भन्छन् यो शरीर माटो हो ढुङ्गा माटो जमेर ढुङ्गा बन्छ धुलो माटो जमेर ढुङ्गा बन्छ भन्छन् यसो पनि भन्छन् यो शरीर माटो हो हुनसक्छ त्यसो भए सडककै ढुङ्गा म जस्तै सपना देख्ने प्रेम गर्ने हाँस्ने मुस्कुराउने गर्थ्यो होला धेरै अघि मान्छेकै स्वरूपमा हुनसक्छ छेउैका यी दुई ढुङ्गा दुई प्रेमी थिए जसले साथै मर्नु रोजे छुट्टिएर बाँच्नुको सट्टा यी ढुङ्गा र माटो अनि म बिचमा मात्र समयको फरक छ कस्तो भनेको आज जो ढुङ्गा छ 1000 वर्षपछि त्यो मान्छे बनेर हिँडिरहेको सक्छ म अहिले जो मान्छे छु 1000 वर्षपछि म ढुङ्गा बनेर कहीँ बसिरहेको हुन सक्छु होइन समयको मात्र फरक हो अनि त्यसपछि कति चाहिँ अलिकति अब मलाई केले मैले च्यासिट सिट जस्तो लाग्छ होइन तिनीहरू चाहिँ खासै पढ्नु मन लाग्दैन लगभग कतिवटा कविता लेखिसक्नुभयो अहिलेसम्म यो कवितै होइन क्या त्यो भएर म काउन्टै गर्दिनँ होइन अब कहिले कहिले फेसबुकमा अपलोड गर्छु कहिले कहिले यत्तिकै फोनमा नोटमा राख्छु अनि अब ल बुक गरौँ भनेपछि ल त गरौँ कम्पाइल भनेर मैले यो फेसबुकबाट यो पनि कसैले खोज्नु लगाएर ल खोजिदियो सब जम्मा गरिदियो भनेर जम्मा गरेको क्या सो त्यो थाहा नै छैन मलाई कविता कसरी लेखिन्छ भन्ने नै थाहा छैन क्या एकछिन एउटा केही आउँछ झिल्क्क दिमागमा होइन त्यसलाई ट्रान्सक्राइब गरेपछि अनि कविता बन्छ अनि यो चाहिँ जस्तो फुलको प्रेम छ सबैलाई काँडा त सधैँ तिरस्कृतै छ होइन तर मलाई लाग्छ काँडाले जस्तो प्रेमको भाषाहरू कसैले बुझ्दैन क्या होइन जसरी जुन बाटो हुँदै रोपिए गडे त्यही बाटोबाट निकाल्नुपर्छ फकाएर प्रेमपूर्वक नत्र कहाँ निस्कन मान्छन् र ती प्रेमको बाहेक अरू भाषा नै बुझ्दैनन् त्यसैले मलाई फुलभन्दा बढी काँडा मनपर्छन् जो बढी ज्याद्रो छ नि उसले खोजेको प्रेमै हो प्रेम नपाएर ज्याद्रो भएको लभली अरू भन्दा मलाई मिठो के लाग्यो भने जुन बाटोबाट त्यो जान्छ नि त्यो काँडा त्यही बाटोबाट निकाल्नुपर्छ क्या होइन कस्तो मिठो यिनीहरू चाहिँ अति चिजी लभ पोएम्सहरू होइन जस्तो यो किताबको नाम चोरेको लिपगार्ड मैले किन राखेँ भन्ने स्टोरी चाहिँ के छ भने एकपल्ट एउटा केटी थिए हामी डेट गर्दैथ्यौँ अनि मैले चाहिँ उसको ब्यागबाट खुसुक्क लिपगार्ड चोरेँ होइन अनि त्यसपछि अब हुन्छ नि त एउटा रोमान्टिक मोमेन्टमा अब खुसुक्क निकाल्ने हो उसले ओठमा लगाएको लिपगार्ड भन्ने आफू लगाउने होइन स्मेल गर्ने होइन त्यो प्रोसेसको लागि भनेर अनि मैले पछि उसलाई भनेँ मैले लिपगार्ड भनेर उसले भने ए त्यो त मेरो दाइको लिपगार्ड हो भनेर मलाई यो डिस्गस्टिङ भयो नि त होइन अनि त्यसपछि केटीले पनि मलाई जिस्कायो रोमान्टिक भइरह होइन उसले पनि जिस्काकी रहेछ कि लाइनमाथि लाइन मारे क्या अनि एकछिनपछि म त यो डिस्कस्टिङ भएर बसिरहेको छु नि होइन होइन ठगेको मेरै हो भन्छ क्या फेरि होइन ए हो के भन्छ फेरि होइन मेरो दाइको चाहिँ होइन मेरो साथीको चाहिँ हो भन्छ फेरि क्या त्यस्तो भइरह्यो होइन अनि त्यो नाम चाहिँ त्यसरी रह्यो त्यो किताब लेख्छु कुनै दिन मैले त्यसलाई भनेँ क्या किताब लेख्छु कुनै दिन पोएट्रीको तँलाई चाहिँ डेडिकेट गरेर लेख्छु लभ पोम्सहरू नाम चाहिँ चोरेको लिपगार्ड राख्छु भनेर होइन अनि यो यही नै हो त्यति बेला लेखेको कविता क्या छुट्ने बेला सुटुक्क ब्यागबाट चोरेको थिएँ लिपगार्ड अलिकति उसको ओठ चोरौँ भने फोनमा कहिले भन्छे साथीको हो त्यो लिपगार्ड घिन मान्दै छि कसको जुठो भन्दै एउटा कुनामा मिल्काइदिन्छु कहिले भन्छे होइन मेरै हो ल्याएर फेरि आफ्नै ओठमा लगाउँछु चोरु भन्ठान्थे आफूले आफूलाई उसले पो चोरी मेरो भोक निन्द्रा मन जे जति छ मेरो आफ्नो सबै त्यो सबै क्या बात लभली कति मिठो कति रोमान्टिक पनि छ कि त्यो फिलिङ होइन म कुनै जमानामा होपलेसली रोमान्टिक प्रेमी हुने गर्थेँ होइन अनि त्यति बेला मैले धेरै लेखेँ प्रेमका कविताहरू अनि अर्को यो चाहिँ अब यो पनि एक खालको मिडल फिङ्गर नै हो होइन जस्तो हम्बल हुनुपर्छ होइन
घमण्डी हुनु हुँदैन भन्ने जुन हामीलाई सिकाइयो नि यो पनि गलत हो क्या। जोसँग मसँग यो छ भनेर थाहा छ नि त्यसलाई पो त्यसको घमण्ड त। पैसा छ भनेर थाहा हुने मान्छेलाई पो पैसाको घमण्ड किन नगर्ने होइन। छ भन्दाखेरि नहुनेलाई चित्त दुख्छ भन्दैमा हामी जोसँग छ हामीसँग छ भन्न नपाउने, मसँग पैसा धेरै छ संसारमा धेरै गरिब छन् भनेर मैले मसँग पैसा छ भन्न नपाउने होइन त्यो खालको। अनि घमण्डी हुनु हुँदैन भन्नेलाई चाहिँ मिडल फिङ्गर हो। कसले भन्छ फलेको वृक्ष सधैँ नुहेकै हुन्छ, यति धेरै ताराहरू फलाएर पनि त आकाश सधैँ उच्चो छ। वाह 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 क्या क्या बात, कस्तो राम्रो बिम्ब। अनि यो लेखनाथ पौडेललाई सिधा स्ट्राइक भयो त है नैतिकतावादी कविहरू होइन। अनि यो चाहिँ आकाशलाई डेडिकेटेड। लथपथिएर पनि बादलहरूसँग भिडमा दिनभर साँझको एकान्तमा कसरी रहने बेदाग, कसरी यति फराकिने कि अटाउन खेलुन् आफ्नो छातीमा असङ्ख्य ताराहरू लुकामारी रातभर, र कसरी छाडी जान्छन् जब तिनले झिसमिसेमा हाँसी हाँसी हल्लाउने बिदाईका हात, कसरी रहने सादा र पनि निखर गाढा र निलो। यी सबै मैले आकाशबाट सिकेको हुँ, आकाशको लेसन। कस्तो राम्रो। अनि यो चाहिँ जस्तो एउटा किताब पढ्ने जमाना थियो, अहिले पनि छ अलिक कम भयो त्यो होइन। किताब पढिन्थ्यो, एक्सचेन्ज गरिन्थ्यो होइन। एक्सचेन्ज गर्दाखेरि कहिलेकाहीँ कुनै केटीले सुटुक्क लिपस्टिकको छाप लगाएर पठाइदिन्थ्यो किताब होइन। अनि कहिले कहिले अब आफैले के हालेर चिट्ठी जस्तो हुन्थ्यो क्या किताब, किताबभित्र जे हालेर अब लेटरै हालेर दिन्थ्यो होइन। अनि त्यसपछि कहिलेकाहीँ चित्र बनाएर दिन्थ्यो होइन। मसँग भएको कति किताबहरूमा यहाँ कति साथीहरूको मेमेन्टो छ क्या, कसैले अन्डरलाइन गरेका छन्, कसैको ओठकै छाप होला होइन, कसैले चाहिँ अब चित्र बनाइदिएका छन् केही होइन। अनि त्यो किताब मेरो चाहिँ किताब भनेको एल्बम जस्तै हो। पहिला जसरी एल्बम हुन्थ्यो फोटो एल्बम, त्यसरी चाहिँ किताबमा केही न केही मेमोरिजहरू छ भन्ने खालको हो। कसैलाई घन्टौँ फोन गर्न कोट्याइएका पुराना रिचार्ज कार्ड, हतारमा टिपिएका सुन्दर फोन नम्बर, फेरि कसैलाई उपहार दिन भनी राखिएका मयूरका प्वाख, कसैले प्रेम लेखेर दिएका बुकमार्क, यी सबै भेटिन्छन् पुराना किताबका पाना पल्टाउँदा। मानव किताब नभई एल्बम हुन् यादहरूका, जवानीका सुन्दर दिनहरूका। बहुत सुन्दर। अनि अर्को यो बहादुर को भन्दाखेरि बहादुरीको प्रमाण के भन्दाखेरि बाघ मारेको होइन। जसले बाघ मारेको छ त्यो बहादुर। इन्डियामा त थरै हुन्छ क्या, बहादुर भनिएकालाई बाघ मारे भन्ने थरै दिएको छ होइन। बाघ मारे भन्ने बहादुर भनेको चाहिँ बाघ मार्ने मान्छे बहादुर होइन। अनि यो चाहिँ त्यसैसँग रिलेटेड हो। बहादुरी देखाउन काँधमा बन्दुक भिरेर बाघ मार्न जङ्गल पसिरहनु पर्छ भन्ने कहाँ छ र अचेल। धुवा र धुलोको मुस्लोले ढाकेको सडक, अलि पर सर्नुहोस्, अलि भित्र जानुहोस् भन्दै मान्छे कोच्ने सवारी, छोरोको फिस, हाकिमको रिस, छिमेकीको आरिस, धारा, बिजुली, इन्टरनेट, केबल टिभी, चल्दै नचेलिने, तिर्न पर्ने यिनका बिल, यी सबै छिचोलेर पनि कहिलेकाहीँ हाँस्ने, ओठमा गीतका गेडा गुनगुनाउने, प्रेम पनि गर्ने। आजको समयमा बाँच्ने म्याङ्गो पिपल 20-50 बाघ वा सोसर हरेक दिन मार्छ। साह्रै राम्रो, साह्रै राम्रो। आम मान्छे होइन, साह्रै मिठो। अब 2-4वटा मुख्य सुनौँ, त्यसपछि चाहिँ ओके। यो लास्ट एउटा नि त लास्ट गरिदिउँ है, सेकेन्ड लास्टमा। अनि यो चाहिँ कस्तो भने अब दिन रात इन्टरनेट चलाउँछ, इन्टरनेटले बिगाऱ्यो यान त्यान भन्ने जुन एउटा गाली चाहिँ खाइन्थ्यो, गरिन्छ पनि होला अझै बालबच्चाहरूलाई होइन। अब इन्टरनेटले गर्दाखेरि मलाई जे कुरामा रुचि छ ठ्याक्कै त्यही मान्छेसँग म कुरा गर्न पाउँछु भने मलाई इन्ट्रेस्टै नभएको मान्छेको सेट कुरा किन सुनेर बसिरहने होइन। इन्टरनेट त वरदान हो, आशीर्वाद हो यो संसारको होइन भन्ने खालको। छेउमै बसेकालाई बाल नदिएर कहाँ बसेका मान्छेसँग मोबाइलमा टेक्स्टमा कुरा गरिबस्छ मान्छे भन्नेहरूलाई। मानौ मलाई कुरा गर्नु छ इन्फिनिटी र ब्ल्याक होलको, आत्मा र मोक्षको, कविता र नसाको, अणु र प्यालाको, 1 मा 1 जोड्दा 1 हुने गणितको। तिमी छेउमा बसेको मान्छे बुझ्छौ केवल 1 मा 1 जोड्दा 2 हुने, जति पाए पनि नभरिने लोभको भाषा, घाँस बाँस कपासको जो र भोलि भोकै परिएला भन्ने भएको भाषा। भने म छेउैमा छौ तिमी भन्दैमा आकाशमा उडेको मान्छे हो धरतीमा झरौँ हो, बरु म इन्टरनेटमा मेरो फोनमै हराएर मेरो भाषा बुझ्ने मान्छे नै खोज्छु, चाहे ऊ जति टाढा किन नहोस्। मेरो लागि ऊ तिमीभन्दा धेरै नजिक छ, तिम्रो लागि टाढा नजिक शरीरले नाप्दो। म जुन लोकमा बस्छु त्यहाँ दूरी र निकटता शरीरको इन्ची टेपले नापिँदैन। क्या बात, बहुत लास्ट एउटा है त हुन्छ। इन्द्रेणी कसले बनायो
बिजुली किन चम्कन्छ, चन्द्रमा तारा ग्रहगण सारा कसले गर्दा घुम्छन्, ईश्वरले। कारण थाहा नभएको होइन, गुरुत्वाकर्षण, वाटर साइकल, ब्ला ब्ला ब्ला। तर त्यो सबैमा कविता कहाँ, ईश्वरले। भाडमा जाउन् तिम्रा सबै कारण र रुखा एक्सप्लेनेसन, कि सक्छ भने एक शब्दमा भन्न मिल्ने अल्टिमेट आन्सर देऊ, कविता जस्तो सुनिने एक शब्द, ईश्वरले। धन्यवाद। बहुत सुन्दर, बहुत सुन्दर। साह्रै मिठो कविताहरू सुनाइदिनु भयो। हजुरका यी कविताहरूको इन्सपिरेसन चाहिँ के हो? लट्स अफ फ्री टाइम, लट्स अफ फ्री टाइम, लट्स अफ फ्री टाइम अनि इन्ट्रोस्पेक्सन। बसिरहने एक ठाउँमा हल्लिँदै नहल्लिने होइन, अनि त्यसपछि जे देखिन्छ आँखा अगाडि त्यही कविता भन्छ। कवि त्यो हो रे जसले संसारलाई नै आफ्नो प्रेमिकालाई हेरे जसरी हेर्न सक्छ अरे होइन। अब त्यसको लागि पहिला बसिरहनु पर्यो, अनि त्यसपछि इन्ट्रोस्पेक्सन अनि अब्जर्भेसन, सायद यही होला। हजुरको कविताको मुख्य चाहिँ इन्सपिरेसन पोएटको रूपमा को पोएटहरू हुनुहुन्छ? रुमी, हाफिज, मिर्जा गालिब, अनि असरारुल मजाज, अनि त्यसपछि अलिअलि नित्से, अनि त्यसपछि अलिअलि आदि शङ्कराचार्य, अनि त्यसपछि नेपालका पनि कोही छन्? नेपालको मलाई चाहिँ देवकोटाको केही कविताहरू मनपर्छ, लक्ष्मीप्रसाद देवकोटाको। अनि त्यसपछि गोपाल प्रसाद रिमालको अलिअलि, हरिभक्त कटुवालको अलिअलि, भूपी शेरचनको अलिअलि होइन। अनि त्यसपछि कन्टेम्पोरेरी पोएट्सहरूमा चाहिँ मन्जुल, अनि त्यसपछि तुलसी दिवस, अनि त्यसपछि रमेश क्षितिज, दिनेश अधिकारीहरू होइन, कालीप्रसाद रिजाल उहाँहरू हुनुहुन्छ। नारायण गोपालको गीत जसले नारायण गोपालले गाउनु भएको लेख्नुभयो, दिनेश अधिकारी, क्षेत्र प्रताप अधिकारीहरू, उहाँहरूको बेजोड लाग्छ कविता। बिल्कुल। जो मान्छे साधनामा लागेको छ र साधना गरेका केही व्यक्तिहरूसँग मैले कुरा गर्दा साधनाको एउटा अतिरेक उचाइमा पुग्दा, एउटा बिन्दुमा पुग्दा अचानक चाहिँ कविताहरू प्रस्फुटित भएर आउँछन् भनेर भन्छन्। हजुर पनि साधनाको एउटा स्थितिमा हुनुहुन्छ, साधनाले पनि कविता कोर्नमा सहयोग गरिरहेको हुन्छ होइन? डेफिनेटली। साधु सधैँको कवि हो, कवि कहिले कहिलेको साधु हो क्या। कवि कहिलेकाहीँ ममा साधुत्व आयो भने म कवि भएँ होइन, साधु चाहिँ सधैँको कवि हो क्या। ओशोको सुन्नुहोस् अडियोजहरू होइन, अडियो नै कविता जस्तो छ नि। बुढाले जे बोले कविता क्या, जे बोले कविता होइन। हो हो, ठिक। बहुत मजा आयो तपाईँको कविताहरू र हजुरसँग यो सत्सङ्ग गरेर। यो सत्सङ्गबाट तपाईँसँग कोही जोडिन चाहनुहुन्छ भने हजुरसँग फेसबुकमा एड गरेर नै जोडिन सक्नुहुन्छ। अहिले हजुरको यो आश्रममा चाहिँ मैले यहाँ आज बिहानदेखि आएर बस्दाखेरि धेरै साथीहरू आउने जाने, आउने जाने, बस्ने, यहाँ सेवा गर्ने त्यो धेरै देखेँ मैले होइन। यतिको यो कतिजनाको जमात छ यस्तो, यो कतिजना हुनुहुन्छ यस्तो आउने जाने गर्नेहरू? यो मैले सोचेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एपिसेन्टर भयो। जसरी रोग सर्छ, दुःख चिन्ता सर्छ, आनन्द पनि सर्छ, सङ्क्रामक हुन्छ। यो एपिसेन्टर हो। पहिला हामी यहाँ सुरु गर्छौँ, यहाँ आनन्दको विस्फोट हुन्छ, छेउछाउ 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 सर्दै जान्छ होइन, यो एक्सपान्ड हुँदै जान्छ। र अहिले नै हामीलाई 2-4वटा ठाउँमा यही सब गर्नलाई इन्भिटेसनहरू आइसक्यो होइन, सिन्धुलीमा, त्यसै गरी धादिङमा, अनि हेटौडामा होइन। अनि मेरो आइडिया चाहिँ के भने यो एउटा प्लेस 25 पिपल म्याक्सिमम, 25 जनाको लागि चाहिँ लिमिटेड राख्ने, स्वर्गको टुक्रा बनाउने एकदमै थोरै कस्टमा। अनि त्यसपछि 25 जनालाई चाहिँ मन्थली मेम्बरसिप दिने 2000 रुपिसको होइन। त्यसपछि उहाँहरूलाई हामीसँग जे फेसिलिटिज छ सबै युज गर्न दिने, त्यो खालको गरिरहेछ। र रेजिडेन्सियल लिभिङ पनि भइरहेछ, हामीसँग 4-5 जना बस्नुहुन्छ पर्मनेन्टली होइन। अनि त्यसपछि अब साथीहरू आउने जाने प्रोसेस त भइरहन्छ। ओके, सो यो एक्सप्यान्ड हुने क्रममा छ, बाहिर पनि जाने क्रममा छ। तर प्राय चाहिँ युवाहरू नै आएको देखिन्छ होइन, किनभने सायद युवासम्म नै हजुरको त्यो बुलन्दी जुन छ, हजुरको जुन क्रान्तिकारी रिभेलियस भोइस छ नि, त्यो युवाले नै रिलेट गर्न सक्छ होला। त्यो पनि भन्न त मिल्छ, तर त्यस्तो भन्दैमा फेरि अब अरू साथीहरू जो विभिन्न अरू उमेरका हुनुहुन्छ उहाँप्रति अन्याय हुन्छ होइन। हामी कहाँ 70, 75, 78 पनि आउनुहुन्छ, बच्चा नानीहरू पनि आउनुहुन्छ। उहाँहरूको अप्रोच फरक हुन्छ होइन। यङ केटाकेटीहरू आउँदा हामी यहाँ जसरी बसिरहेका हुन्छौँ, अब जस्तो अहिले हामी यहाँ पोएट्री गऱ्यौँ होइन, एउटा अर्कै खालको इन्भाइरोमेन्ट। अब हामी ध्यान गर्दा अर्कै इन्भाइरोमेन्ट चाहिँ पर्दाहरू लाग्छ, यहाँ अर्कै म्युजिक, अर्कै लाइट, अर्कै स्मेल हुन्छ होइन। सो त्यो जस्तो खालको हामीसँग हुन्छ क्राउड होइन, त्यही अनुसारको एक्टिभिटिजहरू गरिरहेका हुन्छ। तर आउन त्यहाँ हरेक उमेरका साथीहरू आउनुहुन्छ।
ठिक हुन्छ त हजुरको यो साधनाले हजुरको यो अध्ययनले पाएका धेरै कुराहरू यति मिठा मिठा कविताहरू हामीलाई सुनाइदिनु भयो म एकदमै हजुरप्रति अनुग्रहित छु अन्तमा हजुरलाई केही भन्नुपर्ने छ भने थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच खासमा इट्स एन अनर तपाईँ यहाँ आउनुभयो होइन अब मैले चाहिँ धेरै अगाडि सुनेर फोनमै डाउनलोड गरेर गीत हालेको तपाईँको होइन अघि पनि एकछिन यहाँ सुन्दै थिएँ तपाईँ आउनुहुन्छ भनेपछि जोगिरे होइन अनि त्यही हो थ्याङ्क यू भेरी मच फर कमिङ इट्स भेरी नाइस मिटिङ यु गाइस इट्स रियली एन अनर हामीलाई पनि यो ठुलो अनर हो र हजुरहरू सबैजनासँग नै भेटघाट गर्ने अवसर मिल्यो सबै साथीहरूसँग परिचय हुने अवसर मिल्यो अब हामी क्यामेरा अफ गर्छौँ र एकछिन चाहिँ म केही भजन गाएर सुनाउँछु तपाईँलाई है क्यामेरा अफ ब्याकअप थ्याङ्क यू भेरी मच फर बिङ विथ अस अतुलजीलाई क्यामेराको लागि थ्याङ्क यू भेरी मच र हामीलाई हेरेर बसिरहनुभएका सबैलाई धन्यवाद दिँदै अर्को हप्ता अर्को अङ्कमा फेरि एकजना साधु सन्त या ज्ञानी या कोही फकिरसँग भेट गर्नेछौँ हवस् त नमस्कार थ्याङ्क यू The Secrets of Life with Subhas Agam.